तपाईँ अनि म जसै प्रार्थना गर्दै थिएँ, म यहाँ आएँ अनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु तपाईँ के बोल्नुहुन्छ, के चाहिँ हो? जब क्याम्प मिटिङ हुन्छ नि म जबसम्म प्रभुले भन्नुहुन्न म तयार हुँदिनँ, यो मेरो यो होइन कि मैले जे बोल्नु जान्दछु, जे घरमा थिया त्यो जे अस्तिमा मिटिङतिर बोल्दै थियो त्यो नोट्स बनाएर म आएर बोल्दिनँ। कोही बेला मान्छेलाई के हुन्छ भने चाहिँ आफ्नो त्यो पुरानो हतियारमा चाहिँ थाहा हुन्छ नि त, चलाउँदा चलाउँदै एक्सपर्ट भएको हुन्छ है। मेरो अनुभव त्यो छैन, म भिन्दै अनुभव गर्ने व्यक्ति हो, हरेकको आफ्नो आफ्नै अनुभव छ। मेरो अनुभव चाहिँ के छ भनेदेखिलाई मैले के विश्वास गर्छु भन्दालाई प्रभु तपाईँले के भन्नुहुन्छ मलाई सुन्न दिनुहोस्, म त्यही कुरा भन्छु भनिकन प्रभुसँग म तयारी हुन्छु। म हिजो बाटोदेखि म प्रार्थना गर्दै थिएँ अनि प्रभुले मसँग बोलिराख्नु भएको थियो, धेरै समयहरूमा म टङ्ग्समा प्रार्थना गर्दै थिएँ गाडीमा, अनि प्रभुले मलाई जुन कुरा बोल्नु भयो अनि म यो होटलमा आइकन बसिकन प्रभुलाई त्यही कुरा सोध्दै थिएँ, प्रभु तपाईँले भन्दै गरेको कुरा चाहिँ सही हो, मैले त्यही कुरा गर्नुपर्छ। अनि प्रभुले मलाई यस बिहानी र हिजोको दिउँसोको घडी बाटोमा गाडीमा थिएँ त्यतिले एउटा कुरा बोल्नु भएको छ, त्यो चाहिँ के हो भनेदेखिलाई नि नेपालको जवानहरूलाई सिकाऊ आज्ञा पालन गर्नको निम्ति भनिकन, आज्ञा पालन गर्न सिकाऊ, ओबिडियन्ट हुनु सिकाऊ। अनि म यहाँनिर प्रब्लम भन्दै थिएँ, प्रभु ठिक छ तपाईँले जे कुरा भन्नुहुन्छ म त्यो कुरा गर्नको निम्ति तयारी छु। अनि यो तिन दिनको यो क्याम्प मिटिङमा तपाईँलाई हामी शिक्षाको त्यो आयामलाई हामी सिकाउँछौँ। यदि तपाईँ सिक्नु भयो भनेदेखिलाई सुन्नुहोस् चोइस छ, यदि तपाईँ सिक्नु भयो भनेदेखिलाई नि तपाईँलाई साँच्चै त्यो आशिषको नि मुहानभित्र तपाईँ पस्न सक्नुहुन्छ। यदि तपाईँले सिक्नु भयो भनेदेखिलाई नि तपाईँले आत्माको अलौकिक संसारलाई तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले सिक्नु भयो भनेदेखिलाई नि तपाईँको जीवनमा तपाईँले शक्तिशाली कामना गर्न सक्ने हुन्छ। तर कुरा चाहिँ एउटा कुरा कहाँ आइपुग्छ भनेदेखिलाई नि तपाईँले सिक्ने हो, तपाईँले लिने हो या तपाईँले नलिने हो, कुरा चाहिँ यहाँ आएर टुङ्गिन्छ। धेरै जस्तो मान्छे चाहिँ सुन्छ थुप्रो कुराहरू, धेरै मान्छे चाहिँ कसरी आउँछ भने सुन्नु आउँछ कस्तो बोल्दो रहेछ भनिकन, धेरै मान्छे चाहिँ सुन्नु आउँछ अगमानी मेरो निम्ति के हुन्छ भनिकन, धेरै मान्छे चाहिँ आउँछ म निको हुन्छु कि हुँदिनँ होला, त्यो दासले कहिले मलाई बोलाउँछ र निको पार्छ, कहिले चाहिँ सिलमानासले नाम काटेर अगमानी बोल्छ, बोलौँला नि प्रभुले भन्यो भने त्यो कुरा गर्न निम्ति म तयारी छु, गर्दै आएको पनि छु। तर कुरा त्यो त्यसले मात्रै टुङ्गिँदैन, त्यसले मात्रै तपाईँको जीवनलाई अगाडि बढाउन सक्दैन, तर तपाईँको अगाडि बढ्नु हो भनेदेखिलाई तपाईँको जीवनमा आज्ञा पालन हुन जरुरी छ। आमेन, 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 आमेन। बाइबलले यो कुरा भन्छ, मसित बाइबल पल्टाउनुहोस्, व्यवस्थाको किताब 11:1 यसरी लेखेको छ, परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँको आदेश र विधि विधान र आज्ञाहरू सबै पालन गर। व्यवस्थाको किताब मैले अघि पढेँ, व्यवस्था 11:1 म फेरि पनि पढ्दैछु, आफ्नो परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँको सबै आदेश र विधि विधान र आज्ञालाई सधैँ पालन गर, सधैँ पालन गर, उहाँको आज्ञा र उहाँको विधि विधानलाई बाइबलले यो कुरा भन्छ कि सधैँ पालन गर, ओकेजनमा मात्र होइन, कहिले काहीँ होइन, बाइबलले यो कुरामा चाहिँ आज्ञा पालन चाहिँ नि सधैँ गर। सधैँ भन्ने कुरा चाहिँ नि तपाईँले जुन दिनदेखि यीशु ख्रीष्टलाई पाउनु भयो अनि जबसम्म प्रभुले तपाईँलाई उठाउनुहुन्न, तपाईँ यदि यो संसारमा तपाईँलाई प्रभुले उठाउनु भयो या दोस्रो कुरा प्रभुको आगमन भइकन तपाईँलाई यो शरीरबाट मैमित शरीरमा तपाईँको शरीर चाहिँ परिवर्तन भएर जाँदैन, तबसम्म चाहिँ तपाईँले आज्ञा पालन गर्नुपर्ने हुन्छ। आमेन, आमेन, आमेन। तपाईँलाई मन पर्दाखेरि आज्ञा पालन गर्ने, मन नपर्दा आज्ञा उल्लङ्घन गर्ने होइन, तपाईँले रिस नउठ्दाखेरि आज्ञा पालन गर्ने, रिस उठ्यो भने आज्ञा उल्लङ्घन गर्ने। मलाई नि हिजो नि एक प्रकारले एउटा मान्छेको कुरा छ नि रिस उठ्यो, साँच्ची अभियसली तपाईँलाई भन्यो, मलाई रिस उठ्यो, रिस उठ्यो अनि मैले त्यो मान्छेले यसो सम्झेँ पनि यस्तो जवाब दिन्छु मान्छे हो मन लाग्छ, हेर्नुहोस् जवाब दिन्छु यो मान्छेलाई म यस्तो। तर आज वचन पढ्दै थिएँ, पैट्र आत्माले भने सुनस् तँ कहाँ सानसानो कुरामा अल्झिरहेको, तँ कहाँ सानसानो कुरामा अल्झिरहेको, तेरो काम होइन त यो त, र वचनदेखि मसित बोल्नु भयो अनि मैले भने प्रभु हाँसेँ, मैले भने प्रभु धन्यवाद तपाईँले मलाई रोक्नु भयो, म तपाईँको आज्ञालाई पालन गर्छु। आमेन, आमेन। जीवनमा नि तपाईँलाई रिस उठ्दाखेरि आज्ञा उल्लङ्घन गर्ने व्यक्ति हामी धेरैचोटि बनिन्छौँ, जीवनमा नि हामीलाई नि मन परेन हामी आज्ञालाई उल्लङ्घन गरिदिन्छौँ, हामीलाई
कुरा मजा हुँदाखेरि हामी आज्ञा पालन गर्ने व्यक्ति बनिन्छौँ. सुन्नुहोस् है, म गहिरो कुरालाई सुरु गर्दैछु, भोलिदेखि म पछि आउने स्पिकरहरूले यो कुरा म बनाउँदै जान्छ. किन तपाईँ अनि म 3 दिन यहाँनिर रहन्छ अनि कहीँ एउटा आत्माको नयाँ आयामभित्र पस्न सक्नुपर्छ. आमेन. हामी रोगीलाई प्रार्थना गर्छौँ, छँदैछ, हामी तपाईँलाई छोएर प्रार्थना गर्छौँ, त्यो सबै कुरा 3 दिनभित्र छ. तर मुख्य कुरा सुन्नुहोस्, तपाईँले आज्ञा पालन गरिकन तपाईँ नि आशिषभित्र छिर्ने व्यक्ति बनेको हुनुपर्छ. आमेन. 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 अघि हामीले पढ्यौँ के भने, हजुर, व्यवस्था 11:1 के छ, सधैँ पालन गर आज्ञाहरू. परमेश्वरको आज्ञा हो यो चाहिँ. परमेश्वरले के भन्नुभयो, त्यो आज्ञा अनि विधि व्यवधान सधैँ पालन गर है तिमीहरूले. तर हामीले के गर्यौँ, हामीलाई जब मजा लाग्छ हामी आज्ञा पालन गर्छौँ. हाम्रो सबै कुरा मिल्यो भने हामी आज्ञाकारी बनिन्छौँ. तर हामीलाई रिस उठ्नु हुँदैन, अघि नै मैले भने हामी आज्ञा उल्लङ्घन गरिदिन्छौँ. हामीलाई भनेको जस्तो मिलेन, हामी आज्ञालाई उल्लङ्घन गरिदिन्छौँ. हामीलाई नि सन्तानको सुख पाएन, हामी आज्ञा उल्लङ्घन गरिदिन्छौँ. हाम्रो घरमा अलिकति मिलेन, रुपियाँ पैसा कमजोर भयो, हामी आज्ञालाई उल्लङ्घन गरिदिन्छौँ. अनि त्यसले गर्दाखेरि हाम्रो जीवन, क्रिस्चियन जीवन चाहिँ नि हामी कहाँनिर चाहिँ चुक्यौँ भनेदेखिलाई नि, सुन्नुहोस्, आज गहिरो कुरालाई म सेयर गर्न चाहन्छु. क्रिस्चियन जीवन चाहिँ कहाँ आएर अड्क्यो, क्रिस्चियन जीवन चाहिँ किन कन्फ्रेन्सदेखि कन्फ्रेन्स जानु पर्यो, क्रिस्चियन जीवन चाहिँ किन अगमवक्ताको अगमानी सुन्नु पर्यो, क्रिस्चियन जीवन चाहिँ किन नि प्रोले चलाएका व्यक्तिहरूको वरिपरि घुम्ने जीवन भयो, क्रिस्चियन जीवन चाहिँ किन एउटा ठाउँदेखि अर्को ठाउँमा कुदिकन खोज्ने जीवन भयो भनेदेखिलाई नि, हामीले सत्यतालाई कहिले पनि बुझ्न चाहेनौँ. यदि आज तपाईँले सत्यतालाई बुझ्नुभयो भनेदेखिलाई नि, बाइबलले यो कुरा भन्छ, सत्यले तिमीलाई स्वतन्त्र गराउँछ. व्यक्तिले तपाईँको जीवनलाई स्वतन्त्र गराउन सक्दैन. मेरो प्रियहरू, म सिल्भर तामाङले तपाईँको जीवनमा नि म स्वतन्त्र ल्याउन सक्दिनँ, तर परमेश्वरको वचनले तपाईँको जीवनलाई स्वतन्त्र ल्याउन सक्छ. वचनले स्वतन्त्र लिएर आउँछ, यीशु ख्रीष्टले स्वतन्त्र लिएर आउँछ. मान्छेले, कुनै मिनिस्ट्रीले, कुनै व्यक्तिले स्वतन्त्र ल्याउँदैन. मेरो प्रियहरू, हामी धेरैचोटि नबुझ्दाखेरि चाहिँ हामी मान्छेको वरिपरि घुम्ने भयौँ, हामी संस्थाको वरिपरि घुम्ने भयौँ. किनभनेदेखिलाई हामी वचनको सत्यतालाई चाहिँ हामीले कहिले पनि बुझ्ने कोसिस गरेनौँ. तर चर्च समय आएको छ, चर्च समय आयो, अब वचनको सत्यतालाई बुझ्न जरुरी छ. आमेन. आमेन. जब जुन दिन वचनको सत्यतालाई तपाईँ बुझ्छ नि, तपाईँको जीवनमा आशिषको मूलहरू फुट्छ. परमेश्वरले जब तपाईँलाई बनाउनु भयो नि, उहाँले त्यो दिन नै पहिलो शब्द तपाईँलाई आशिष दिनुभएको हो. उत्पत्ति 1:26 के लेखेको छ भन्नुहोस् त, हजुर हजुर, ल पढ्नुहोस् न 1:26. सबैमाथि अधिकार गरौँ नि. हेर्नुहोस् है, उहाँले आशिष दिनुमा मान्छेलाई, मान्छेलाई बनेकन उहाँले यो कुरा भन्नु भएन, तँ चाहिँ सङ्घर्ष गर्ने व्यक्ति बनिन्छस्, त तेरो जीवनमा चाहिँ सङ्घर्ष हुन्छ, तेरो जीवनमा चाहिँ चोट आउँछ, तेरो जीवनमा चाहिँ लडाइँ हुन्छ, तर तँ स्थिर बस्नु है, उहाँले भन्नु भएन. उहाँले भन्नु भएन. सुन्नुहोस् हजुर, म यस्तो सत्यतालाई खोल्दैछु, तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ. उहाँले बनाउँदै गर्दाखेरि यो कुरा भनेन, त्यो चाहिँ व्यभिचारमा लड्छस् है, तैँले चाहिँ सङ्घर्ष गर्नुपर्छ है, तैँले चाहिँ पाप गर्नुपर्छ है, तर त्यहाँबाट तँ निक्लिनुपर्छ है. उहाँले पहिलो शब्द त्यो कुरा भन्नुभएको होइन, पहिलो शब्द परमप्रभु परमेश्वरले भन्नुभयो, त चाहिँ आशिषित हुन्छस् अब, तैँले चाहिँ अधिकार गर्छस्, तैँले चाहिँ सबैमाथि अधिकार गर्छस्. परमेश्वरले नि जुन अधिकारको क्षेत्र चर्चलाई दिएको हो नि, त्यो क्षेत्र चाहिँ यति साह्रो शक्तिशाली क्षेत्र हो. यो यदि त्यो अधिकारको शक्तिलाई यदि हामीले फेरि पनि चलायौँ भनेदेखिलाई, तपाईँ अनि म यस्तो अवस्थामा रहन पर्दैन, तपाईँ नि म सङ्घर्ष गर्न पर्दैन, तपाईँ नि म रोगमा रहँदैनौ, तपाईँ नि म ऋणमा रहँदैनौ, तपाईँ नि म नि समस्यामा रहँदैनौ, किनभने त्यो अधिकारको शक्तिले सबै कुरालाई स्वतन्त्र पारिसकेको छ. आमेन. आमेन. यदि त्यो कुरालाई नजान्दाखेरि हामीले त्यो कुरालाई गुमाएको कारणले गर्दा हामी के भयौँ, हामी अधिकारको क्षेत्रदेखि बाहिर निक्ल्यौँ. जुन आज्ञा पालन गर भन्ने कुरादेखि हामी जब बाहिर निक्ल्यौँ नि, हामी के भयौँ भन्नुहोस् त, आशिषित होइन श्रापित भयौँ. तर हामी जब यीशु ख्रीष्टलाई पायौँ, आजको चर्च आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रीष्ट आयो, आदमको पापलाई उहाँले क्रुसमा दाम तिरिदिनु भयो. मतीको 27 अध्यायमा उहाँ मर्नु भयो भने उहाँले भन्नुभयो, सबै कुरा सिद्धियो, सिद्धियो, नयाँ सृष्टि भयौँ हामी,
उहाँको रगतले किनेकाहरू हामी भन्छौँ, प्रचार चाहिँ त्यसरी गर्छौँ, तर जीवन चाहिँ नयाँ सृष्टि भएको जस्तो जिएका छैनौँ। त्यो स्वतन्त्र भित्र नि, त्यो आशिष भित्र चाहिँ नि सङ्घर्ष छैन, बल गर्न पर्दैन। त्यो आशिष भित्र, त्यो आशिष भित्र नि लडन त गर्न पर्दैन। मलाई थाहा छैन तपाईँले कतिजनाले यो कुरा बुझ्दै हुनुहुन्छ, बुझ्नु भएको छैन, बुझ्दै हुनुहुन्छ कुरा, बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। यो बुझ्यो भने चाहिँ मान्छे अब भिन्दै हुन्छ हजुर, यो बुझ्यो भने मान्छे भिन्दै हुन्छ। यही बुझाउन चाहन्छु म यी तिन दिनभित्रमा। आशिषभित्र चाहिँ त्यो शक्ति छ जुन चाहिँ शक्तिले चाहिँ नि मान्छेलाई अब भिन्दै पार्न सक्छ। तर त्यही आशिषलाई हामी नचिन्दाखेरि चाहिँ हामी कहाँ पऱ्यौँ भनेर आशिष होइन श्रापभित्र पसिरहेका छौँ। आज्ञा पालन गर भनेर आज्ञा उल्लङ्घन गर्दै गर्दाखेरि चाहिँ नि खासमा त केही फरक परेको जस्तो त लागेन जीवनमा। सुन्नुहोस् है, केही फरक परेको जस्तो त लागेन, तर त्यसले डरलाग्दो फरक पार्यो हाम्रो जीवनलाई, त्यसले डरलाग्दो हाम्रो जीवनलाई फरक पार्यो। अनि त्यहाँदेखि हामी के भयौँ भन्नुहोस् त, आशिषित होइन हामी के भयौँ, श्रापित भयौँ। तर यहाँनिर हेर्नुहोस् त, आज तपाईँको जीवनमा हरेक लडन त गर्दै गर्दाखेरि नि प्रभुले आशिषको ठुलो मूललाई, ठुलो शक्तिलाई राखेको रहेछ। आज यो वचन पढ्दै गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई तपाईँलाई छान्न सक्नुहुन्छ। सायद त मैले पढ्दै गर्दा तपाईँले भन्नुहुन्छ होला, ए सिल्वानस, पुरानो नियममा पुरानो जीवन रहेछ, व्यवस्थामा रहेछ। आमा, हामी त यीशु प्रभुले व्यवस्थालाई पुरा गरेर हामी त यहाँ आइपुगेको, नयाँ सृष्टि भयो, अहिले म त्यहाँ पनि आइपुग्छु, तर सुरु त अलिक अगाडिबाटै जाउँ न। आमेन, आमेन। मान्छेको दिमाग चाहिँ नि वचनभन्दा अगाडि चल्छ, अनि तपाईँको दिमागलाई च्याप्प समातेको, तपाईँको चरा उड्नु आँटेको, त्यो चराको पखेटा काट्दैछु म अब। सुन्नुहोस्, यहाँनिर व्यवस्था 28 अध्यायमा नि मान्छेको जीवनमा नि आशिषको नि मूलको कुरा लेखेको छ, आशिषको चाबीको कुरा लेखेको छ। यदि क्रिस्चियन जीवन आशिषित हुनु या नहुनु हो भनेदेखिलाई नि हरेक व्यक्तिले व्यवस्थाको 28 अध्याय पढेको हुन जरुरी छ, हुनुपर्छ, पढ्नै पर्छ। नपढ्नेलाई पनि पढेर सुनाइदिनुहोस् घरमा। यदि घरमा नि आशिष पाएको छैन भने पढ्न जान्दैन, एक्सक्युज होइन। अहिले त अडियो बाइबल छ, बाइबललाई मजाले सुन्नु सक्छ, सुनेको त कुरा बुझ्छ नि त होइन। व्यवस्था 28 नि लगाइदिनुहोस्, अनि सुन्नु जरुरी छ, पढ्न जरुरी छ। यहाँनिर बाइबलमा साह्रो मिठो कुरा लेखेको छ, म 28 अध्यायको 1 यहाँनिर म पढ्दै जान्छु, ध्यान दिएर सुन्नुहोस्। यहाँ लेखेको छ, आज मैले तिमीलाई आदेश गरेको उहाँको सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूको परमेश्वरको वचन होसियारसित पालन गर्यो भने उहाँले तिमीलाई पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। आमेन, आमेन, आमेन। आज म तपाईँलाई भन्छु, यदि हामी नेपाली जातिले आज्ञा पालन गर्ने भयौँ भने हाम्रो जाति चाहिँ नि श्रेष्ठ माने बनाउनुहुन्छ। आमेन। हाम्रो जाति चाहिँ आज्ञा पालन गर्ने जाति हुनुपर्छ। हाम्रो जाति चाहिँ एकले अर्कालाई ढाल्ने होइन, फल्लाको सिउकाइमा जाऊ, फल्लाको नजाऊ, फल्ला नराम्रो, फल्ला पुलवारी, फल्ला पुलपारी होइन मेरो प्रिय। हाम्रो जाति चाहिँ इन्डिया र नि नेपाल छुट्टै बस्यो भने हामी हाम्रो नेपाली जातिहरू अगाडि बढ्न सक्दैनौँ। सुन्नुहोस्, हाम्रो जातिले सिक्नुपर्ने कुरा चाहिँ नि हामी छुट्टाउने जातिहरू होइनौँ, तर हामी चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्ने जाति हुन जरुरी छ। हाम्रो सम्प्रदायको, ऊ अर्काको, ऊ येल्लो जिल्लाको, ऊ पल्लो जिल्लाको, जुन दिन हामी छुट्याउन थाल्छौँ नि हाम्रो जाति चाहिँ अगाडि होइन, हाम्रो जाति चाहिँ पछाडि भइरहेको छ। सुन्नुहोस् है, आज हाम्रो यो पुस्ताले चाहिँ यो कुरालाई सिक्न जरुरी छ। यदि हामीले आज्ञा पालन गरेकोमा के हुन्थ्यो अरे भन्नुहोस् त, पृथ्वीमा सबै जातिहरूभन्दा श्रेष्ठ जाति हुन्थ्यो अरे। सुन्नुहोस् है, आज त्यो चाबी खोलिँदैछ हाम्रो जातिमा, यो चाबी खोलिँदैछ, अनि म बोल्दैछु अब पृथ्वीमा चाहिँ हाम्रो नेपाली जाति चाहिँ सबैभन्दा श्रेष्ठ जाति हुन्छ। प्रभु, यो समय हाम्रो जातिको लागि हो, अनि यो अगमा नि बोल्दैछु प्रभु, हाम्रो जाति चाहिँ पृथ्वीको सबै जातिभन्दा श्रेष्ठ हुन्छ, किनभने अब समय आएको छ हाम्रो जातिको। प्रभुले त्यो समयलाई नि वास्तवमा चर्चमा फर्काएर ल्याउँदै हुनुहुन्छ। यदि हामी यो समयलाई चिनेनौँ भनेदेखिलाई नि हामी चाहिँ पछाडि जान्छौँ जहिले पनि। यो जवान पुस्ताले चाहिँ नि यो समयलाई, यो वचनलाई अब पक्रिन सक्नुपर्छ। जब हामी पक्रिन्छौँ नि तब हामी अगाडि बढ्न सक्छौँ। आमेन, आमेन। दोस्रो पद, परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ। यहाँ हेर्नुहोस्,
आज्ञा पालनले चाहिँ आशिषको दैलोलाई खोलिदिन्छ। आमेन, आमेन। कसलाई आशिष मन पर्दैन हात उठाउनुहोस्। आशिष मन नपर्ने ऊ आमालाई मन पर्दैन नि। मन पर्दैन तपाईँलाई? आऊ यार सुन्नु जरुरी छ। त्यो त अहिले मैले तपाईँको हियरिङ टेस्ट गर्दैछु। तपाईँले साँच्चै मलाई ध्यान दिएको देख्छैन भनेर आज्ञा पालन गर्ने चाहिँ के हुन्छ अरे? हजुर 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 हजुर। तैँले व्यभिचार नगर्नु, तैँले पाप नगर्नु, तैँले अर्कालाई रिस नगर्नु, आज्ञा पालन गरे नि हाँसिसित भयो, हाँसिसित भयो। मैले नगर्नु भनेको कुरा गर्दै गर्दाखेरि नि के हुन्छ अन्त हिँडेको सट्टामा नि? सुन्नुहोस् है, के हुन्छ भन्नु सट्टामा चाहिँ नि प्रभु म आज्ञा पालन गर्छु भन्नुपर्ने हो। हजुर, आमेन। क्रिस्चियन जीवन चाहिँ नि आशिषित जीवन हो, किन यीशु ख्रीष्ट आशिषित हुनुहुन्छ वा? आमेन, आमेन। क्रिस्चियन जीवन त नि शापित जीवन होइन नि त, क्रिस्चियन जीवन त सङ्घर्षको जीवन होइन नि त। हो, छन्, कतिवटा कुराहरू छन्, त्यो सन्दर्भ दिँदैछ। मैले त्यसको कुरा गरेको होइन। कजना जेलखानमा छन् तर नि आशिष छ। पावल नि जेलखानमा पढ्दाखेरि पनि नि आराधना गर्न सक्ने, हौ त्यो चाहिँ आशिषी जीवन। ठिङ्ग्रोमा पनि गीत गाउन सक्ने जीवन चाहिँ आशिषी जीवन हो। आमेन। श्रापित जीवनले गीत गाउन सक्दैन नि त। आशिषित जीवनले चाहिँ नि बाहिरी कष्टलाई कष्ट थाम्दैन। कष्ट चाहिँ बाहिरी कष्ट चाहिँ ठुलो कुरा होइन मेरो प्रियहरू, भित्रको कष्ट चाहिँ डरलाग्दो कुरा हो। मान्छे मार्ने चाहिँ भित्रको कष्टले, बाहिरी कष्टले मान्छेलाई मार्न सक्दैन, तर भित्री कष्टले चाहिँ मान्छेलाई मार्छ। मैले बोलेको बुझ्नुभयो? सुन्नुहोस्, आशिषले चाहिँ नि बाहिरी कष्टलाई जित्न सिकाउँछ। पावलको जीवनमा हेऱ्यो भनेदेखिलाई पावल त्यो आशिषित मान्छे हो। अहिले म पछाडि आउँदैछु। यो मान्छेलाई नि बाहिरी कष्टलाई केही जस्तो पनि भएन। यो मान्छेलाई त्यो रोमको मुनि सेप्टिक ट्याङ्कीको नि टट्टी बग्ने त्यो मुनि तहखानामा राख्दाखेरि पनि उसलाई फरक परेन। उसले यो कुरा भनेन, तपाईँलाई प्रेम गर्दाखेरि चाहिँ मैले यस्तो कष्ट पाएँ, तपाईँको निम्ति चाहिँ मलाई यस्तो कुरा पर्यो, उसले भनेन। तर उसले के भन्दैछ, मेरो मलाई यहाँनिर दुर्गन्ध छ, बरु मलाई के तिमोथी आउँदा के गरिदिनु, सुगन्धहरू सेन्टहरू पठाइदिनु बरु। बाहिरी कष्ट नि उसलाई के जस्तो पनि भएन। उसले लास्टमा नेरोको कैदमा रहँदाखेरि उसले के भन्दैछ, म त अपित हुँदैछु, मेरो विदाईको बेला आएको छ, मैले असल लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई मैले थामिराखेको छु। यो मान्छेले हिजो काट्ने बेलामा उसले के भन्दैछ, मैले दौडलाई सिद्ध्याए, मैले विश्वासलाई थामेको छु। किन भन्नुहोस् त, यो मान्छे आशिषित मान्छे, बाहिरी कष्टलाई नि केही जस्तो फरक परेन। सुन्नुहोस् है, आज हामी चाहिँ के भयौँ, श्रापित मान्छे चाहिँ नि बाहिरीको कष्टलाई ठुलो सम्झिन थाल्छ। सुन्नुहोस् है, आज नि त्यो व्यभिचारको पापले मान्छे लड्दै गर्दा कहाँनिर लडाइँ छ भन्नुहोस् त, लडाइँ बाहिरी होइन, लडाइँ भित्र सुरु भइरहेको छ। परमेश्वरको मन्दिरलाई नाश पारिरहेको छ भने आशिषित परिवार हुनु पर्थ्यो, तर श्रापित परिवार भइरहेको छ। आशिषमा अगाडि बढ्नु पर्थ्यो। व्याभित्र परमेश्वरले नि उत्पत्ति 1:28 राखेको छ, तिमी फुल्दै फुल फल्दै फुल्दै वृद्धि हुँदै जानु। त्यो वृद्धिको आशिष नि श्रापमा नि परिवर्तन भइरहेको छ। सुन्नुहोस् है, आज्ञा उल्लङ्घन गरे नि त के हुँदैछ भन्नुहोस् त, वृद्धिको आशिष होइन तर श्राप। अहिले भर्खर हाम्रो कति दिन भयो तिमीले बिहा गरेको? चार दिनको बेहुला बेहुली यहाँ आएको छ, आइज न हौ, लजाए भयो। क्रिस्टिना अनि जोन हाम्रो एकछिन ताली मार्नुहोस् ल, तपाईँले अगाडि पर्नु भयो एकछिनै त। जोन हाम्रो फुल टाइम स्टाफ हो, जोसा हिमालयसको पूर्णकालीन सेवाकाईमा छ। क्रिस्टिना हाम्रो अकाउन्टेन्ट हो, जोसाको सारा अकाउन्ट्सको हिसाब यसले गर्छ। अहिले पैसा छैन, बिचारा गर्नु पनि भएको छैन यसले। र यिनीको विवाह भएको आज 4 दिन मात्रै भयो, तर 4 दिनमै यिनीहरूले एउटा कुराको निर्णय लियो। 4 दिन चाहिँ हनीमुन मनाएर कुनी कहाँ घुम्ने है, म काट के अरे यहाँ एउटा पोखराको फेवाताल घुम्छु भनेर भनेन, तर के भन्यो, हामी सेवाकाई जान्छौँ। यिनीहरूलाई जोड्दा ताली लगाइदिनुहोस्।
जीवनमा नि सुन्नुहोस् जीवनमा चोइस छ घुम्दा हुन्छ डुल्दा हुन्छ र आज्ञा पालन गर्दा हुन्छ जुन बुलाटमा यिनीहरू उभिएको छ उनीहरू आज आफ्नो बुलाटमा उभिरहेछ यिनीहरूले के गरेको भनेर चाहिँ यिनीहरूले आज्ञा पालन गर्दैछ हामी भर्खर बिहा हामीलाई त एक्सक्युज गर्नुहोस् न बाइबलले त एक वर्ष नचलाउनु भनेको छ भने वचन कोट गरेन यिनीहरूले मलाई हजुर बाइबलले भनेछ एक वर्ष नचलाउनु भनेछ मलाई थाहा छ नि म त सेवक हो नि तर कोट गरेर भने नि यसले मलाई तर के भने म सेवा जान्छु सुनाउ आज्ञा पालन चाहिँ सुनाउ मेरो प्रियहरू आमेन जब आज्ञा पालन गर्छ नि त्यो मान्छे चाहिँ आशिषित भन्छ यो कपालको लागि प्रार्थना गरिदिनुहोस् थ्याङ्क यू भित्रको लडाइँले चाहिँ के गर्छ मान्छेलाई मान्छेको जीवनलाई दुर्बल बनाइदिन्छ जुन दिन आज्ञा उल्लङ्घन गर्छ नि बाहिर चोट लाग्दैन मेरो प्रियहरू आज्ञा उल्लङ्घन गर्दा चाहिँ भित्री परमेश्वरको मन्दिरलाई शैतानले चोट पार्छ अनि त्यो चोट हात गरेका कारणले गर्दा के गर्छ शैतान चाहिँ जहिले पनि सफल हुन्छ आज हेर्नुहोस् है हामी शैतानलाई सफल त्यति बेला बनाउँदैछ शैतान आफै सफल भएको होइन तर शैतानलाई हामी नि सहायता गर्दैछौँ आज्ञा उल्लङ्घन गरिकन आज्ञा उल्लङ्घन गरिकन शैतानलाई हामीले सजिलो बनाउँदैछ दैलो खोलिकन लु मलाई लुट्नु सक्छस् मलाई चोर्नु सक्छस् मलाई मार्नु सक्छस् भनेको जस्तै हो तर बाइबलले के भन्छ भनेदेखिलाई नि यदि तैँले म आज्ञा पालन गरिस् भने तँ के हुन्छस् आशिषित हुन्छस् तेरो बिहामा आशिष हुन्छ तेरो सबै कुरामा आशिष हुन्छ अनि बाइबलले के आशिष बिच लेखेको छ यहाँनिर पढौँ है त तिन पद गजलले पढिदिनुहोस् त लु तिमीहरूको सहर आशिषित हुन्छ अरे सुन्नुहोस् है आज तपाईँ बसेको सहर आशिषित छ र श्रापित छ यो तपाईँ अनि मेरो आज्ञा पालनमा निर्भर छ मैले भनेको नि बाइबलले भन्छ बाइबलले के भनेको छ तिमीहरूको सहर के हुन्छ तिमीहरूको गाउँ के हुन्छ कि श्रापित छ तपाईँको गाउँ अन्न नफल्ने हो कि समस्या हुने हो कि दुर्घटना घट्ने गाउँ हो कि आशिषित गाउँ छ सुन्नुहोस् आज्ञा पालन गरेको ठाउँमा नि तपाईँले परिवर्तनलाई देख्नुहुन्छ परिवर्तन चाहिँ मेरो प्रियहरू तपाईँको कोसिसले परिवर्तनले ल्याउन सक्दैन परिवर्तन चाहिँ त्यति बेला आउँछ जुन दिन चाहिँ चर्चले आज्ञा पालन गर्न थाल्छ चर्चले जुन दिन निर्णय गर्छ प्रभु म चाहिँ ओबिडियन्ट बनिन्छु म आज्ञा पालन गर्छु त्यति बेला नि आज्ञा पालन गर्दै गर्दाखेरि एउटा ऋतु परिवर्तन हुँदै गरेको छ हामी जहिले पनि टाइम अनि सिजनको कुराहरू गर्छौँ समय अनि ऋतुको कुराहरू गर्छौँ अनि त्यो समय नि ऋतु चाहिँ के हो भनेदेखिलाई नि हाम्रो गाउँमा हाम्रो सहरमा हाम्रो ठाउँमा नि हामी शान्तिलाई प्रभुको विजयलाई हामी देख्न थाल्छौँ हो आमेन भनेको तिन पदले के भन्यो तिमीहरूको सहरमा म आशिष पाउनेछौ र तिमीहरूको खेतीमा आशिष पाउनेछौ चार पद तिमीहरूको सन्तान उब्जनी गाई बस्तु भेडा बाख्रामाथि आशिष पर्नेछ र तिमीहरूको वृद्धि हुनेछ सुन्नुहोस् है रोग कहाँबाट आएको भन्नुहोस् रोग चाहिँ श्रापको चिन्ह भूमि नि आशिषित होइन भूमि श्रापित हुँदैछ तर त्यो बन्धनमा परेको भूमिलाई नि हामी आशिषमा परिवर्तन स्वतन्त्र बनाउन सक्छौँ जब आज्ञा पालन गर्ने व्यक्तिहरू त्यो ठाउँमा खडा हुन थाल्छ आमेन आमेन आज्ञा पालनले चाहिँ भूमिलाई आशिषित तुल्याउँछ ऊ फल फलाहारमा नि आशिषित हुन थाल्छ उब्जनी र बढ्न थाल्छ मेरो प्रियहरू आज किन गरिब हुँदैछ किन चाहिँ नि समस्या आउँदैछ किन भन्नुहोस् त आज्ञा पालन गर्न सकेको छैन तपाईँले भन्दै हुनुहुन्छ होला यति इजरायलीलाई भनेको हाम्रो त कहाँ हो सिलमानेस हजुर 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 यो नि अहिले त प्रभु तपाईँसँग बोल्दैनस् यही कुरा प्रभु आज तपाईँसँग बोल्दैनस् त्यही इजरायलीको परमेश्वर एलोहिम परमेश्वर छ नि तपाईँ नि मेरो परमेश्वर अब्राहमको परमेश्वर तपाईँ नि मेरो परमेश्वर पावलको परमेश्वर तपाईँ नि मेरो परमेश्वर पावललाई भनेको अब्राहमलाई भनेको इजरायललाई भनेको तपाईँ नि मलाई भनेको आमेन हजुर सुन्नुहोस् है नभए इजरायलमा जन्मेको त इजरायलीहरूको मात्रै यीशु ख्रीष्ट हुनुपर्ने थियो नि त फेरि म त त्यसरी पो बुझ्छु त फेरि नासरतको यीशु ख्रीष्ट त फेरि नेपालको होइन त अन्त हजुर किन चाहिँ नासरतको यीशु ख्रीष्ट नेपालको यीशु ख्रीष्ट भयो त किन किन चाहिँ इजरायलको यीशु ख्रीष्ट तपाईँ मेरो यीशु ख्रीष्ट आमेन आमेन यो चाहिँ उहाँको वचन हो यो चाहिँ उहाँको वचन हो उहाँको वचन हो
अनि वचन को हुनुहुन्छ? हजुर, परमेश्वर हुनुहुन्छ। यो उहाँको वचन, वचनको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यो नै एक एकको कुरा आउँदैछ। म वचन नै परमेश्वर हुनुहुन्छ, अनि त्यो वचनले चाहिँ के भन्दैछ अब? हजुर, तेरो उब्जनीमा के हुन्छ? आशिष हुन्छ। पाँच पदले भन्छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आश असीम आशिष पर्नेछ, तिमीहरू भित्र र बाहिर जाँदा आशिषित हुनेछौ। सम्पूर्ण क्षेत्रमा चाहिँ उहाँले नि कहिले पनि श्राप बोल्नु भएन। हेर्नुहोस्, मैले कहिले पनि श्राप बोल्नु, उहाँले के भन्नुभयो? तिमी आशिषित हुन्छौ, तिमी भित्र नै बाहिर जाँदा के हुन्छौ? आशिषित हुन्छौ। सुन्नुहोस् है, तपाईँ भित्र र बाहिर जाँदा आशिषित मनपर्छ? तपाईँको घरानामा सम्पूर्ण प्रशस्ति भएको मनपर्छ? हजुर हजुर, मनपर्छ? किचनमा टन्नै सामान भएको, प्रशस्ति भएको मनपर्छ? दिदी बहिनी मनपर्छ नि? मलाई त मनपर्छ, म त घरको सौदा गर्छु, मलाई पुरा मनपर्छ। मलाई ग्यास पुरा भरेको मनपर्छ, मलाई चामल बोरा बोरा भएको मनपर्छ, तेल टिनको टिन भएको मनपर्छ, चिनी यति प्लास्टिकमा किनेको मन पर्दैन, मलाई बोरा किन्नु मनपर्छ। अनि म चिनीको बोरा नै लिएर आउँछु, दाल यति किन्दिनँ, दाल बोरा नै किन्छु। आलु त झोलामा नभएको चम्मा नै भयो, बोरा बोरा किन्छु म। किन भन्नुहोस् त? मलाई प्रशस्ति मनपर्छ, मलाई टुमटुम मन पर्दैन, गरिबी मन पर्दैन, मलाई प्रशस्त मनपर्छ। किन? परमेश्वरले दिने आशिष चाहिँ प्रशस्त आशिष हो। आमेन, आमेन। प्रशस्त आशिष चाहिँ क्रिस्चियनहरूको हक हो, हकको आशिष, आशिष हक हो। तपाईँ लोभमा जिउनु भनेको होइन, तपाईँ आशिषमा जिउनु पर्छ। आमेन, आमेन। तपाईँले आशिषमा जिउनु पर्छ भने आशिष चाहिँ त्यति बेला सुरु हुन्छ, आशिष चाहिँ आज्ञा पालनदेखि सुरु हुन्छ। आमेन। म आज्ञा पालन गर्छु भन्नुहोस् त अब। आमेन प्रभु। यो कुरा चाहिँ सिल भएको ज्ञान चाहिँ सात पदले भन्छ, तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूका सामने परास्त गर्नुहुनेछ, र तिनीहरू एक बाटो आउनेछन् तर सात बाटो भाग्नेछन्। यहाँ हेर्नुहोस्, परमेश्वरले भयङ्कर आशिष दिएको हो कि रहेछ भन्नुहोस् त। हजुर हजुर हजुर, शत्रु चाहिँ एक बाटो आउँछ अरे, तिनीहरू चाहिँ सात बाटो भाग्छ अरे। कस्तो शक्तिशाली कुरा छ परमेश्वरले बोल्नु भयो। यहाँ हेर्नुहोस् है, अब चर्च चाहिँ यो आशिषभित्र पस्ने समय आएको छ, अनि यो आशिषभित्र पस्नु मात्र होइन, चर्च चाहिँ यो आशिषमा जिउने समय आएको छ। म चाहिँ मेरो प्रार्थना चाहिँ यो हो प्रभुलाई, प्रभु यो आशिषमा चाहिँ मलाई जिउन दिनुहोस् भन्दैछु। मेरो प्रार्थना म पनि गर्दैछु, यो आशिषमा नि सुन्ने होइन, यो आशिषमा चाहिँ जिउन दिनुहोस्। यहाँ चाहिँ के भन्छ? शत्रु एक बाटो आउँछ अरे, सात बाटो भागेर जान्छ। यो चाहिँ औँसी पूर्णिमा बोल्ने वचन होइन, तर यो चाहिँ दिन प्रतिदिन, दिन प्रतिदिन तपाईँको जीवनमा नि यो चाहिँ शक्तिले चाहिँ काम गर्ने कुरा हो। आमेन, आमेन। तपाईँको जीवनमा चाहिँ वर्ष सुन्ने होइन, यसले चाहिँ काम गर्छ, यो चाहिँ काम देखा पर्नुपर्छ। चर्चप्रति विद्रोही आउँदाखेरि चाहिँ नि यो विद्रोह भागेको हामीले देख्न थाल्छौँ, किनभने येशू ख्रीष्ट चर्चको शिर हुनुहुन्छ। आमेन, आमेन। चर्चको शिर नै येशू ख्रीष्ट हुनुहुन्छ भनेदेखिलाई कसरी शत्रु र विद्रोहहरू चाहिँ चर्च भित्राउन सके त? उनीहरू सात बाटो नि भाग्नु करै लाग्छ। यदि चर्चले आज्ञा पालन गर्छ नि, चर्च चाहिँ त्यो ग्लोरीमा नि सिफ्ट भएको हुन्छ। आमेन, आमेन। तपाईँलाई भनिरहनु पर्दा तपाईँले बुझ्दै हुनुहुन्छ कुरा। आठ पद, परमप्रभुले तिमीहरूको ढुकुटी र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ, अब परमप्रभुले तिमीहरूको परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। हाम्रो ढुकुटीमा, हाम्रो काममा, यहाँ चाहिँ तिमीहरू बस्ने देशमा सुनिदिने, हामी आज्ञा पालन गर्ने क्रिस्चियनहरू जन्मिन्छ नि, हाम्रो देश आशिषित देश भनिन्छ। किन चाहिँ हामी अरू विकसित देशहरूलाई हेर्छौँ, त्यो देशमा हेऱ्यौँ भने त्यो देशमा नि आज्ञा पालन गर्ने व्यक्तिहरू परमेश्वरको छोराछोरीहरू थिए, प्रार्थना गर्ने छोराछोरीहरू थिए, उनीहरूको जीवन असल जिउने छोराछोरी थिए, अनि उनीहरू नि त्यो विकसित बनिन सकेको छ त्यस कारणले गर्दाखेरि हो। नौ पद, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मानेर उहाँको मार्गमा हिँड्यौ भने
उहाँले तिमीहरूलाई प्रत्येक गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो पछि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। औ म 10 पद पनि पढ्दैछु, औ पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभु हौ भनी थाहा पाएर तिनीहरूसँग डराउनेछन्। यहाँ आज्ञा पालन गर्ने मान्छेहरूलाई चाहिँ कस्तो देख्छ नि, परमेश्वर उनीहरूको साथमा छ भने पृथ्वीको अरू मान्छेहरू डराउँछ अरे। आज्ञा पालन गर्दै गर्दाखेरि आउने आशिषहरू हेर्नुहोस्, तपाईँले आज्ञा उल्लङ्घन गर्दा तपाईँलाई थाहा थिएन होला कतिवटा आशिषदेखि तपाईँ वञ्चित हुनुभयो भन्ने कुरालाई। तपाईँलाई आज्ञा पालन गर्दा गर्दा के छ, लु कसैले एघारदेखि नि 14 पढिदिनुहोस् त जोडले। यहाँ हेर्नुहोस्, यदि मैले दिएको आशिष तिमीले पालन गर्यो भने तिमी के हुन्छौ, आशिषित हुन्छ। तिम्रो देशमा ठिक समयमा झरी आउँछ, ठिक ऋतुहरू सिजन। यहाँ हेर्नुहोस्, यो सिजन नि चेन्ज हुनु या ग्लोबल वार्मिङ भन्दैछ। यो ग्लोबल वार्मिङ चाहिँ नि त्यसै भएको होइन, पापले गर्दाखेरि भएको। सुन्नुहोस् है, यो प्लास्टिकले धुवाँले अहिले साइन्सको तर्क थुप्रो छ, तर के भनेको छ बाइबलले भन्नुहोस् त, यदि तिमीले आज्ञा पालन गर्यो ठिक ऋतु सिजन चेन्ज हुँदैन भनेको छ। भन्छ त थुप्रो कुरा, तर यो सिजन कसरी ऋतुहरू परिवर्तन हुँदैछ भन्ला नि, ऋतु परिवर्तन चाहिँ आज्ञा पालन नगर्दाखेरि ऋतु परिवर्तनहरू भइराखेको छ। तर जुन दिनी जसले आज्ञा पालन गर्न थाल्छ नि, ठिक ऋतुमा झरी पर्छ, ठिक ऋतुमा सबै कुरा हुन थाल्छ। आमेन। ऋण दिन्छ, ऋण लिँदैन भनेको छ। आज किन गरिब छ, किन ऋणी छौ, मेरो ऋणको लागि प्रार्थना गरिदिनुहोस्। हजुर, सेवकहरू ऋण लिएर नि अहिले नि बाहिर गएको छ, अनि थुप्रो म सेविकाको नि मुखबाट सुन्छु, मेरो बुढो गयो, उहाँ त सेवक हुनुहुन्थ्यो, ऋण तिर्न नसकेर अहिले फल्ना फल्ना देशमा छ, तर आजकल प्रभुलाई त्याग्यो। म अस्ति एउटा बहिनीसँग बात मार्दैथेँ, उहाँले भन्दै थिएँ, मेरो बुढो नि दाई कस्तो सेवक थियो, तर 2 लाख तिर्नु नसक्दाखेरि उहाँ जानुभयो, अहिले उहाँले हुन्छ इस्यु छैन भनेर भन्दै हुनुहुन्छ। हजुर सुन्नुहोस् है, सुन्नुहोस्, सेवकलाई ऋण लाग्यो किन? हजुर हजुर, परमेश्वरले तिरस्कार गर्नुभएको हो। हजुर, आज तपाईँ ऋणमा हुनुहुन्छ होला, किन होला? तपाईँले भन्न सक्नुहुन्छ नि तर्क, किन चाहिँ डुबे त? आज्ञा उल्लङ्घन भएको छ। आज चिन्नु भयो, जीवनलाई थाहा पाउनु भयो, जीवनलाई थाहा पाउनु भयो। यो कुरा नगर्दाखेरि के भइरहेको छ, आशिष होइन श्राप पर्यो। अब मलाई श्रापको कुरा भनिरहने समय छैन, तर आज यहाँदेखि नि 28 तपाईँले उता पढ्नु भयो भने किन चाहिँ श्राप आएको रहेछ, किन चाहिँ श्राप पर्यो त, आज्ञा उल्लङ्घन गर्दा श्राप आएको छ। अनि आज चाहिँ हामी नि क्रिस्चियनहरू आशिषित हुनु पर्थ्यो, तर के भयो, आज्ञा उल्लङ्घन गर्यो भाइ, श्राप आयो, अनि श्रापले चाहिँ जहिले पनि बन्धनलाई लिएर आएको छ, त्यसले चाहिँ मृत्युलाई लिएर आएको छ, श्रापसँग चाहिँ मृत्यु छ जहिले पनि। त्यस कारण लास्ट हामी गल्छौँ, हामी के भन्छ, सक्दिन रहेछ, हुँदैन रहेछ। क्रिस्चियनहरू झुन्डिरहेको छ, क्रिस्चियनहरूले मरिरहेको छ, क्रिस्चियनहरू हाम फालिरहेको छ, अनेकको कुरा भइरहेको छ। किन चाहिँ, किनभने आज्ञा उल्लङ्घन गर पाप मानि जिरहेको छ। बाइबलले यसरी भन्छ, नयाँ नियममा जब हामी आउँछौँ, यौहन्न 14:23 यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिए भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचनलाई पालन गर्नेछ, औ मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ, जसरी हामीले त्यस कहाँ आउनेछौँ त्यससँग बास गर्नेछौँ। आमेन, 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 आमेन। हामी त्यस कहाँ आउनेछौँ र त्यस कहाँ बास गर्नेछौँ। यहाँ हेर्नुहोस् है, आज्ञा पालनले तपाईँको जीवनमा नि ठुलो फरक पार्छ। सुन्नुहोस् है, आज्ञा पालनले तपाईँको जीवनमा के गर्छ? हजुर हजुर, ठुलो फरक पार्छ। यीशु ख्रीष्टले भन्नुभयो, मलाई प्रेम गर्ने र मलाई आज्ञा पालन गर्नेमा हामी के गर्छौँ, के भन्नुभयो, दुईवटा कुरा छ, शक्तिशाली कुरा नबिर्सिनुहोस् है, दुईवटा शक्तिशाली कुरा छ। के छ, हामी कहाँ आउँछौँ, त्यो त्यस कहाँ भनेको, कस कहाँ भनेको, हामी कहाँ। यीशु ख्रीष्टले भन्नुभयो, म त्यस कहाँ आउँछु र म के गर्छु, त्यससँग के गर्छु, म रहन्छु उहाँसँग, त्योसँग भनेपछि मसित उहाँ बास गर्नुहुन्छ। यहाँ हेर्नुहोस् है, आज किन चाहिँ हामी ख्रिस्टको आत्मा छैन, किन चाहिँ चर्च ख्रिस्टविहीन भइरहेको छ,
जस्तो बोल्ने भयो हामी त प्रदोष लगाउने भयौँ, अर्कालाई न्याय गर्ने भयो, घोष्ने भयो, लडाउने भयो, फल्ला यस्तो ढिस्का त्यस्तो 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 बोल्नुमा त माहिर भयौँ। तर किन चाहिँ हामी यसोको हृदय भएको व्यक्ति चाहिँ बनेनौँ त? किन चाहिँ यो यसोको हृदय भएको व्यक्ति जन्मेन? किन चाहिँ मुखालो मात्रै भयो? किन चाहिँ घोष्ने मात्रै भयो? तर किन चाहिँ जीवन ल्याउने व्यक्ति भएनौँ त हामी? सुन्नुहोस् है, यीशु ख्रीष्टले भन्नुभयो, मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूमा के हुन्छु म त्यस कहाँ बास गर्छु, म त्यस कहाँ बास गर्छु। आज यीशु छ भित्र, यीशु छैन, यो तपाईँको लागि निर्भर छ। तपाईँको आज्ञा पालनले नि यीशु आउँछ तपाईँको जीवनमा। तर बाइबलले मिठो कुरा के भन्छ, आज्ञा पालन गर्नेहरूले के हुन्छ, यीशु स्वयं हामी भित्र बास गर्नुहुन्छ। आजको युगमा चाहिँ नि समस्या चाहिँ कहाँ छ भने यीशु हामी भित्र नभएको कारणले गर्दाखेरि आज कन्फ्लिक्ट छ, आज लडाइँ चाहिँ त्यो, आज परिवारमा चाहिँ कहाँनिर समस्या छ भने यीशु बास गरेको भए नि समस्या हुने थिएन मेरो प्रियहरू। तर यीशुले बास गरेको छैन नि त, यीशुको राज्य आएको छैन, त्यहाँ लडाइँ छ, त्यहाँ दाह छ, त्यहाँ ईर्ष्या छ, त्यहाँ क्रोध छ, त्यहाँ झगडा छ, त्यहाँ अमेल छ, त्यहाँ घृणा छ। किन भन्नुहोस् त, आज्ञा उल्लङ्घन भएको छ मेरो प्रियहरू। आज आज्ञा उल्लङ्घन गर्दाखेरि नि यी स्वभावहरू मान्छेको जीवनमा सरिराखेको छ, तर आज्ञा पालन गर्दाखेरि नि ख्रिस हामी कहाँ आउनुहुन्छ, कस्तो बडो मजाको कुरा। ख्रिस जब हाम्रो जीवनमा आउँछ नि हामी सबै कुरामाथि हामी विजय पाउन थाल्छौँ, किन यीशु हामीमा जिउँदै हुनुहुन्छ। हामीमा म भित्र यीशु जिउन थाल्यो, अब म भित्र यीशुले बास गर्न थाल्यो, म भित्र लोभले बास होइन, म भित्र श्रापले बास होइन, म भित्र व्यभिचारले होइन, म भित्र अश्लीलताले होइन, म भित्र रिसले होइन, म भित्र घमण्डले होइन, म भित्र नि संसारको विभिन्न पापहरूले होइन, तर म भित्र चाहिँ नि यीशु ख्रीष्टले बास गर्दै हुनुहुन्छ। आज जमान छोराहरू, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँभित्र चाहिँ कसले बास गर्दैछ? तपाईँको आँखाले के कुरालाई देख्दै हुनुहुन्छ? तपाईँ कुन कुरालाई बास गरेको थाहा पाउँदै हुनुहुन्छ? आज तपाईँको जीवनमा तपाईँलाई चेक गर्नु जरुरी छ। आमेन। यीशु ख्रीष्टले साह्रो मिठो कुरा भन्नु, रोमी 5:19 पद, किनकि जसरी एउटै मानिसको अनआज्ञाकारिताले धेरैजना पापी बनिए, त्यसै गरी एकजना जनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। यीशु ख्रीष्टको विषयमा लेख्दैछ, एउटा मान्छे आदमको अनआज्ञाकारिताले मे मान्छे पापी भयो भनेदेखिलाई यीशु ख्रीष्टको आज्ञाकारिताले, उहाँको बलिदानले हामी सबैजनालाई के बन्न भएको छ, धर्मी बनाएको छ। त्यो यीशु ख्रीष्टलाई ताली दिउन, महिमाको ताली। यीशु ख्रीष्टले नि आज्ञाकारिताको कुरा नि मेरो प्रियहरू, आज्ञाकारिताको कुरा चाहिँ पुरानो नियममा होइन, आज्ञाकारिताको कुरा चाहिँ नयाँ नियममा यीशु ख्रीष्टले पालन गरिकन देखाउनु भयो। व्यवस्था 28 अध्याय चाहिँ यीशु ख्रीष्टले पुरा गरिदिनु भयो पालन गरिकन। यीशु ख्रीष्टले त पालन गरे, वाइ नट तपाईँ मैले पालन गर्ने? यीशु ख्रीष्टले नि जब परमेश्वरले यस पृथ्वीमा उहाँलाई पठाउनु भयो नि, जाऊ यहाँ 3 साल चाहिँ परमेश्वर संसारले यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौते पुत्रलाई पठाउनु भयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले के होस्, अनन्त जीवन पाओस्। होइन, उहाँ आउनुभयो यस पृथ्वीमा, उहाँ आउनुभयो अनि उहाँले सबै कुरालाई सहनु भयो, उहाँले सहनु भयो अनि उहाँले के गर् कमाउनु भयो भने त उहाँले विजयलाई कमाउनु भयो। आमेन, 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 आमेन। यहाँनिर लुकाको किताब 22:42 पदमा यो कुरा लेखेको छ, मैले त्यसै भन्दिनँ तपाईँलाई हाउडेमा लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। लुका 22:42 पदमा मान्छेको पाप पनि कचर उहाँले पनि भन्नुभयो, यी तपाईँको इच्छा नै हटाइदिनुहोस् तर मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पाल पुरा होस्। यीशु ख्रीष्टले आज्ञा पालन गर्नुभएको भएन पिताको? हजुर गर्नुभयो। यीशु ख्रीष्टले आज्ञा पालन गर्नुभयो हेरो जमानहरू, यीशु ख्रीष्टले आज्ञा पालन गर्नुभयो, यीशु ख्रीष्टले आज्ञा पालन गर्नुभयो, यीशु ख्रीष्टले नि पिताको आज्ञालाई पालन गर्नुभयो। सुन्नुहोस् है, कसले आज्ञा पालन गर्यो भने नयाँ नियममा म पहिलो व्यक्तिलाई भन्छु, त्यो चाहिँ उहाँ यीशु ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ आज्ञालाई पालन गर्नुभयो, जसले चाहिँ परमेश्वरले जे कुरा बोल्नु भयो नि गर्नु लाउनु भयो नि, उहाँले त्यो मिसनलाई नि पुरा गर्नुभयो, उहाँलाई दिएको कामलाई जिम्मालाई उहाँले सिद्ध्याउनु भयो, उहाँले आज्ञा उल्लङ्घन गर्नु भएन।
उहाँले आज्ञालाई पालन गर्नुभयो र यसकारण चर्च आज जीवित छ उहाँको आज्ञा पालन गरेको कारणले गर्दाखेरि उहाँ आफ्नो वचनमा विश्वासयोग्य र भलो हुनुभएको कारणले गर्दाखेरि तपाईँमा आज छाती खोलिकन प्रचार गर्न पाइराखेको छ आमेन आमेन यीशु ख्रीष्टले आज्ञालाई पालन गर्नुभयो कति बेला हामी शैतानलाई जित्न सक्छौँ याकुब चारको साथ मान्छेले साह्रो कोट गर्छ तर याकुब चारको साथमा मजाको कुरा ल्याएको छ प्रार्थना गर्दै पछि यसकारण आफूलाई परमेश्वरको अधीनमा राखा यो चाहिँ हामी बिर्सिन्छौँ किन चाहिँ आज अधिकारहरू चल्न सकेको छैन किन चाहिँ क्रिस्चियन चाहिँ कमजोर भयो त हामी दाबी त गर्छौँ त पुरा अन्त हजुर दाबी त गर्छौँ त वचन त तर त्यो वचनको अगाडिको खण्ड चाहिँ मान्छेले बिर्सिरहेको छ के भनेको छ भन्नुहोस् त यसकन आफूलाई परमेश्वरको अधीनमा राख दियाबिलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ पहिला चाहिँ आफूलाई केमा राख्ने परमेश्वरको अधीनमा आज्ञा पालन गर्ने व्यक्ति भनिनु पर्यो नि त जबसम्म तपाईँले आज्ञा पालन गर्दैनौ शैतानको राज्यलाई नाश गर्न सक्दैन मेरो प्रियहरू आज शैतानको राज्यलाई नाश गर्नु हो भनेदेखि लागि पहिला परमेश्वरको अधीनमा वचनको अधीनमा तपाईँमा आउन जरुरी छ आमेन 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 जब वचनको अधीनमा आउँछ नि हामी उहाँले भन्नुभएको कुरालाई हामी पालन गर्न थाल्छौँ नि त्यतिलाई शक्ति बग्न थाल्छ त्यो शक्ति बग्न थाल्छ अघि यीशु ख्रीष्टले भन्नुभयो ओ आज्ञा पालन गरेका म तिमीका आउँछु म तिमीसँग रहन्छु भन्ने वचन नि अब एक्टिभ हुन थाल्छ त्यो वचनले काम गर्न थाल्छ किन भन्नुहोस् त्यो मान्छे आज्ञा पालन गरे यीशु ऊ भित्र छ अब यीशुसँग जिउने मान्छेले चाहिँ नि शैतानको सारा युक्तिलाई शैतानको हरेक हात हतियारलाई नि नाश गर्न सक्छ आमेन आज किन चाहिँ शैतानको हात हतियार चाहिँ नाश गर्नु सकेन त किनभने आज्ञा पालन आफूलाई परमेश्वरको अधीनमा राख्न जानेन नि त आफूलाई अधीनमा राख्न जानेन अनि जब अधीनमा बस्न जानेनौ शैतानले त अभियसली हो पेल्न थाल्यो नि त त्यहाँदेखि मेरो प्रियहरू हजुर चर्च चाहिँ पहिला तपाईँ है चर्च म अर्गनाइजेसनको कुरा गरेको होइन तपाईँ म जीवित मन्दिर तपाईँ म चाहिँ पहिला कहाँ फर्केर आउनुपर्छ यीशु कहाँ फर्केर आउनुपर्छ जब यीशु कहाँ जब तपाईँ म फर्केर आउँछौँ त्यति बेला चाहिँ उहाँको अधिकार उहाँको शक्ति तपाईँ मेरो जीवनबाट देखा पर्न थाल्छ प्रगतिकरण हुन थाल्छ आमेन चर्च चाहिँ शक्तिलाई प्रकट गर्ने ठाउँ हो चर्चले गर्न सक्छ यो कुराहरू सुन्नुहोस् सुन्नुहोस् दुईवटा संसार छ एउटा देखिने संसार एउटा अलौकिक संसार देखिने संसारको सेना छ देखिने संसारमा पनि के छ सेना छ यो देशको सुरक्षा सेनाले गर्न सक्छ बाहिरी लौकिक संसारको तर अलौकिक संसारमा जुन चाहिँ शैतानको राज्यले नि परमेश्वरको राज्यलाई नाश गर्ने कोसिस गरिराखेको छ त्यसको सुरक्षा चाहिँ नि क्रिस्चियनले मात्रै गर्न सक्छ आमेन अलौकिक कुराको सुरक्षा नि कुनै देशको सिपाहीले गर्न सक्दैन तर अलौकिक सेनाहरूसँग नि लड्ने भूतात्मा प्रेतात्माहरूसँग डुल्लो आत्माहरूसँग लड्ने शक्ति चाहिँ चर्चसँग मात्रै छ आमेन त्यो चाहिँ कति बेला गर्न सक्छ भनेदेखिलाई नि जब चर्च चाहिँ आज्ञा पालन गर्दा थाल्यौँ भनेदेखिलाई नि चर्चले चाहिँ अलौकिक संसारको लडाइँलाई पनि जित्न थाल्छ किन भन्नुहोस् त चर्चलाई चाहिँ अधिकार दिएको छ अनि त्यो अधिकार चाहिँ बाइबलले के भन्यो तैँले चाहिँ मेरो अधीनमा बस अनि तैँले चाहिँ के कसको विरोध गर्नु शैतानको विरोध गर्नु जबसम्म अधीनमा बस्नुहुन्न शैतानको विरोध गर्न सक्नुहुन्न आज आज्ञा पालन जब तपाईँले गर्न थाल्नुहुन्छ नि शैतानको राज्यलाई तपाईँले नाश गर्न सक्नुहुन्छ परमेश्वरलाई महिमाका ताली दिउन यो चाबी चर्चलाई दिनुभएको छ प्रभुले विचार आउँछ सक्दैन भनिकन बाइबल एउटा कुरा मजाको कुरा के भन्छ भनेदेखिलाई नि धेरैचोटि चाहिँ मान्छेको विचारमा के हुन्छ मैले सक्दिनँ होला परमेश्वरको अधीनमा बसिकन चाहिँ नि त्यो विचारलाई पनि तपाईँले बाँध्न सक्नुपर्छ दोस्रो कोरिन्थीको किताब त्यसको 10:5 यसरी लेखेको छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बसहरू हरेक अड्कलपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ दोस्रो कोरिन्थी 10:5 तपाईँको बाइबलमा खोलिराख्नुहोस् लेखिराख्नुहोस् के भनेको छ
यहाँ लडाइँ छ नि, यहाँ के भनेको छ, परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बसहरू बसहरू होइन होला, यो त आत्माले होइन आयो, यी त भुत्यो होला है, मलाई त लागेन, ठिक लागेन है, बसहरू सुन्नुहोस् है, बसहरू हामी बस गर्छ गर्दैन, तपाईँलाई कस्तो लाग्यो आजको सेवा, जसा सही हो कि झुटो, आजकल त फेसबुकमा सजिलो छ, तपाईँको प्रतिज्ञा यस र नोमा दिनुहोस्, सही या गलत, सजिलो हजुर, के हो त्यो हजुर, पवित्र आत्माले भरिनु सही कि झुटो, अन्य भाषा बोल्नुपर्छ कि पर्दैन, बहस बहस, मलाई सही लागेन, बहस हुँदैन होला त्यस्तो त नहुनु पर्ने, हामीलाई त भएको छैन, तपाईँलाई किन हुन्थ्यो र, तपाईँले आज्ञा त पालन गर्नु भएको छैन अन्त, तपाईँलाई पवित्र आत्माले भरेको छैन, के हुन्थ्यो र तपाईँलाई, सुन्नुहोस् है, आज तपाईँको जीवनमा नि यो विचारहरू आउँछ, सैतानले के गर्छ, त्यस्तो हरेक विचारलाई चाहिँ कसको कुरालाई मान्नले अधीनमा पार्नुपर्छ अरे, के को तपाईँले खास कुरा भन्नु भएन, लेखेको छ, के लेखेको छ, के लेखेको छ तपाईँको बाइबलमा, हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्न निम्ति बसमा पार्छौँ, हरेक विचारलाई, तपाईँको विचार छ नि आज्ञा पालन गर्नु भने के विचार आउँछ आउँछ, तर यहाँ हेर्नुहोस् यो विचार नि सैतानले चलाउन चाहन्छ, तर आज म तपाईँलाई यो कुरा पनि सिकाइराखौँ, तपाईँको विचार नि चाहिँ नि त्यो तर्क त्यो बहस अहङ्कार अहङ्कार मान्छेलाई हुन्छ डरलाग्दो, अहङ्कार चाहिँ के हुन्छ भने म जान्दछु, मलाई थाहा छ, मलाई नसिकाउ, म जान्दछु, धेरैचोटि मान्छे आउँछ कि हाम्रो, मेरो अनुभव चाहिँ जिन्दगीमा के छ भनेला नि, मैले सबैभन्दा जिन्दगीमा बेसी मान्छेलाई चाहिँ नि पापी मान्छेलाई नै अहङ्कारी देखेको छु, पाप गरेर नै अहङ्कार चाहिँ मेटेको हुँदैन, क्षमा दिन्छ कि तर अहङ्कार पूर्ण कुरा गर्छ फेरि, अनि मैले लास्टमा चाहिँ हरेक मान्छेलाई कट्याएर भन्न करै लाग्छ, तिम्रो जीवनको सबै कुरा ठिक थियो तर तिम्रो घमण्ड चाहिँ नि तिम्रो बाँचेको छैन रहेछ भनेर, तपाईँको जीवनमा अहङ्कार, म ठिकै छु भन्ने अहङ्कार, म सही छु भन्ने पनि अहङ्कार, सही चाहिँ तपाईँ होइन, सही चाहिँ यसो हुन्छ, सही छ परमेश्वरको वचन हो, परमेश्वरको वचन चाहिँ सही हो, वचनको विरुद्धमा आउँदैछ भने चाहिँ के हो, अहङ्कार, म ठिकै छु मैले भने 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 आउँदैन कुरा, वचनमा आउनुपर्छ कुरा, सुन्नुहोस् है, आज तपाईँको जीवनमा ठिकै छु, थुप्रो अहङ्कार हुन्छ मान्छेलाई, म जान्दछु, मैले बुझेको छु, मैले मिनिस्ट्री गरेको, मैले यति वर्ष गरेको है, कतिजनाले नि आफ्नो इन्ट्रोडक्सन लामो दिन्छ नि, मलाई चाहिँ भएको कुरी कुरी लाग्छ, हजुर म फल्ला फल्ला यस्तो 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 यस्तो, म उहिले यस्तो थिएँ, मैले यस्तो गरेको यस्तो, त्यो उहिले यस्तो गरेको सकियो त अन्त, अहिले के गर्दैछ त्यो भन्दा भइगयो त अन्त, हजुर म यो जान्दछु, म त्यो जान्दछु, म यस्तो थिएँ, म त्यस्तो थिएँ, अहङ्कार अहङ्कार प्राइड, मान्छेको प्राइड नि कहिले पनि गएको हुँदैन, सुन्नुहोस् है, आज म तपाईँलाई सिकाइदिउँ, तपाईँको जीवनमा नि त्यो विचारहरूलाई तपाईँलाई काट्न सिक्नुपर्छ, यदि त्यो विचारमा तपाईँ जिउनु थाल्यो भने त्यो विचारबाट तपाईँलाई बोल्दै गरेको हुन्छ फेरि, आज मान्छेले किन बोल्नु सकेको भन्दा नि त्यो विचार चाहिँ नि परमेश्वरको अधीनमा वचनको अधीनमा आउन सकेको छैन, मनलाई उहाँको अधीनमा ल्याउनुहोस् आजदेखि, तपाईँको मनमा नराम्रो कुरा गर्नु खेल्छ, फोनोग्राफी हेर्न मन लाग्ला, स्क्रोल गर्न, यो हेर्न, यो भन्दा त त्यो राम्रो होला, त्यो भन्दा त त्यो राम्रो छ, त्यो केटी भन्दा त फल्ना राम्रो छ, विचार बसमा छैन, सैतानले जे भने नि त्यसमा लाग्दैछ, आज मेरो प्रियहरू तपाईँको विचार चाहिँ परमेश्वरको बसमा राख्न जरुरी छ, आमेन आमेन, आज आज्ञा पालन गर्नुहुन्छ नि तपाईँको विचार चाहिँ नि परमेश्वरको विचारसँग मिल्न थाल्छ, आमेन भन्नुहोस् हौ, मैले जुन कुरा बोल्दैछु एउटा प्रोफेटिक कुराभित्र तपाईँको जीवनमा लाँदैछु, तपाईँको विचार चाहिँ नि परमेश्वरको विचारसँग मिल्न थाल्छ, तपाईँ जबसम्म नि आज्ञा पालन गर्ने व्यक्ति हुँदैन नि, यो स्वभावले नि तपाईँको जीवनलाई ग्रसित पार्छ, ढाँट्ने स्वभाव आउँछ त्यहाँदेखि, प्रभुले देखायो भन्छ त्यहाँदेखि, आज कहाँनिर समस्या क्रिस्चियन वर्ल्डमा हौ, यहाँनिर छ, आज्ञा उल्लङ्घन गर्दैछ नि, त्यहाँदेखि थुप्रो कुरा बोल्नु सकिरहेछ, मैले देखेँ, मलाई यस्तो लाग्यो, आज म तपाईँलाई भन्छु, तपाईँ आज्ञा पालन गर्ने व्यक्तिको जीवनमा नि प्रभुले भलाइ अनि करुणा राखिदिनुहुन्छ,
आज्ञा पालनले चाहिँ नि तपाईँको जीवनमा निगाहको दैलो खोलिन्छ। आमेन। अब म अर्को फेसमा आउँदैछु। आज्ञा पालनले चाहिँ नि तपाईँको जीवनमा निगाह खोलिन्छ। प्रभुको निगाह चाहिँ कति बेला रोकिन्छ भने चाहिँ आज्ञा उल्लङ्घनले प्रभुले तपाईँको जीवनमा राखेको निगाहहरू फेभरको दैलोहरू चाहिँ नि आज्ञा उल्लङ्घनले चाहिँ बन्द हुन्छ, तर आज्ञा पालनले चाहिँ तपाईँको जीवनको निगाहको दैलोहरू खोलिन्छ। सुन्नुहोस् है, हरेक चर्च चाहिँ आत्माले भरिनु जरुरी छ। अघि नै के भनेको छ, आत्मा आज्ञा पालन गर्नेहरूसँग चाहिँ को आउनुहुन्छ, यसो ख्रिस्ट आउनुहुन्छ। आज भन्नुहोस् प्रभु मैले देख्दै गरेको कुरा चाहिँ के हो, मसित बोल्नुहोस्। तपाईँ आज्ञा पालन गर्नुहुन्छ नि, पवित्र आत्मा तपाईँसँग बोल्न थाल्छ, फेभरको दैलो आउँछ। अघि यीशुको जीवनमा के थियो, यीशुको जीवनमा आयो त प्रपोजल, आयो नि पोतिपर्को स्वास्नी के भन्छ, मसित सुता। उसले के भन्दैछ, म कसरी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु, यो मान्छेले भन्छ, म कसरी परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु, नै म परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्न सक्दिनँ। युसुफ चाहिँ आज्ञा उल्लङ्घन गर्दिनँ भनेर भाग्दैछ, आज क्रिस्चियन चाहिँ आज्ञा उल्लङ्घन गरेर भाग्दैछ। हजुर, दुईवटा फरक छ। युसुफ चाहिँ आज्ञा उल्लङ्घन हुन्छ भनेर ऊ भागेको पोथीभरको स्वास्नीबाट, आज्ञा उल्लङ्घन हुन्छ, व्यभिचार नगर्नु भने त्यो हिब्रू केटालाई थाहा थियो, परमेश्वरको विरुद्धमा पाप हो भने ऊ चाहिँ भाग्यो। तर आज चाहिँ के गर्दैछ भन्नुहोस् त, व्यभिचार गरेर भाग्ने क्रिस्चियनहरू छ, आज्ञा उल्लङ्घन गरेर। युसुफ चाहिँ आज्ञा पालन गरिकन भाग्दैछ, म के गर्छु, मेरो शरीरलाई चाहिँ पवित्र राख्छु। जुन दिन नि आज्ञा पालन गरे, आँट गरे नि युसुफले, परमेश्वरको निगानी त्यो मान्छेको जीवनमा खोलियो। आज मेरो प्रियहरू, आज तपाईँ कति बेला आशिषित हुन्छ, कति बेला शक्तिशाली हुन्छ, धनको लागि प्रार्थना गरी माग्नु पर्दैन त मेरो प्रियहरू, सुख शान्तिको लागि प्रार्थना गरी माग्दैन पर्दैन त, जुन दिन आज्ञा पालन गर्न थाल्नुहोस् न, तपाईँको जीवनमा नि त्यो आशिषको मूलहरू फुटिकन निक्लिन थाल्छ। आमेन, आमेन। एउटै कुरा बाइबलमा एउटा शक्तिशाली कुरा नि, यौसुको जीवनमा परमेश्वरले बोल्नु भयो, त्यो चाहिँ के थियो भने नि, यौसुको जीवनको सक्सेसलाई हेऱ्यो, यौसुको जीवनको नि बल राज आत्माको कुराले हेऱ्यो भने नि, यौसुले नि एउटा ठुलो आज्ञालाई पालन गरे। त्यो चाहिँ के थियो भने नि, यौसु 1:8, यौसु 1:8 के लेखेको छ भनेदेखिलाई नि, परमेश्वरले भन्यो, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान दिनु, अनि त्यो लेखेको सबै कुराबाट होसियारसित पालन गर्नु, र तेरो सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। सफलता नि ट्रिक्समा छैन, सफलता नि संसारमा छैन प्रियहरू, सफलता चाहिँ आज्ञा पालनमा छ। परमेश्वरको वचनलाई पालन गर्ने आँट गर्नुहोस् न, सफलता तपाईँको जीवनमा हरेक उन्नतिमा तपाईँले नि देख्न थाल्नुहुन्छ, सफलता पाउन थाल्नुहुन्छ। के भन्यो, मेरो वचनदेखि दाहिने नि देवृत्व जान पाउँदैनस्, तैँले दिन रात के गर्नु, मेरो वचनमा ध्यान दिनु। यसले जीवनको सबै लडाइँलाई जित्न सके। सुन्नुहोस् है, जीवनको सबै लडाइँलाई जित्ने व्यक्ति हुने हो भने नि, यी सिम्पल छ कुरा, यौसु 1:8 पालन गर्नुपर्ने हुन्छ। जीवनको लडाइँ जित्न चाहनुहुन्छ हजुर, हजुर म तपाईँलाई भनिदिउँ, मैले समाधान गर्न सक्दिनँ, अनेस्टली समाधान चाहिँ परमेश्वरको वचन यीशु ख्रीष्ट आफैले गर्न सक्नुहुन्छ। आमेन। अनि आज नि तपाईँले समाधान, तपाईँको नि जीवनमा पुरा समाधान चाहनुहुन्छ भनेदेखिलाई नि, तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुपर्छ। त्यो वचनदेखि देब्रेर दाइने जिउनु जिएन भनेलाई नि, तपाईँ राइट जीवन जिउनु भयो भने नि, तपाईँको जीवनमा आशिष बग्न थाल्छ। आमेन, आमेन। अब वचनदेखि बाहिर जियो भने चाहिँ के हुन्छ त्यो त तपाईँलाई थाहै छ। प्रस्थान 19:5 पद कसरी पढिदिनुहोस् त, यहाँनिर के भनेको छ, यदि तिमीले मेरो वचन र मेरो करारलाई पालन गर्यो भने के हुन्छौ, सारा जातिमा तिमी मेरो के हुन्छौ, निज धन हुन्छौ। प्रभुको इन्टिमेसीमा कसरी आउने त, कसरी घनिष्ठ सम्बन्धमा आउने। सुन्नुहोस्, थुप्रो टपिकहरू भोलिदेखि सुरु होला, तर त्यसमध्ये म एउटा कुरा भनिदिउँ, तपाईँ परमेश्वरको उपस्थितिमा आउनु, उहाँको घनिष्ठ सम्बन्धमा तपाईँ आउनु हो भनेदेखिलाई नि, तपाईँले आज्ञा पालन गर्नुपर्छ। बाहिरको ज्योति होइन, ज्योति चाहिँ भित्रबाट बाहिर देखा पर्नुपर्छ। आमेन। यीशु ख्रीष्टको स्वरूप परिवर्तन हुँदैछ, अनुहारमा ज्योति आएको होइन, उहाँको ज्योति चाहिँ भित्रबाट के गरेको थियो, बाहिर निक्लेको थियो। अनि बाइबलले भन्छ, मानिसको हृदय चाहिँ के हो, के हो, परमेश्वरको
हजुर बत्ती अनि बत्ती चाहिँ के गर्छ निप्सक्यो बल्छ अनि त्यो धिपधिपी बोल्यो भने हुन्छ जति चकिलो परमेश्वरको उपस्थितिमा बसेर आज्ञा पालन गरिकन त्यो ज्योति चाहिँ बाहिर निक्लिन थाल्छ त्यसले चाहिँ अन्धकारलाई नि उज्यालामा परिवर्तन गर्छ आमेन अनि त्यो चाहिँ कहाँनिर छ आज्ञा पालनभित्र छ आमेन इफिसी छको एकदेखि तिनसम्म नानीहरूलाई पनि त भनेको छ नि त बाइबलमा लामो बाँच्ने नि बाइबलमा छ संसारको नि तपाईँलाई लामो बाँसी कुनै औषधि छैन सुन्नुहोस् है यहाँ बाइबलभित्र त्यो औषधि छ त्यो छ इफिसी छको एकदेखि तिनसम्म नानीहरूले जब आम्बोको आज्ञा पालन गर्छ अरे नि आम्बोलाई मान गर्छ अरे नि त्यसभित्र चाहिँ के छ भन्नुहोस् न दीर्घायु छ लङ लाइफ छ जवानहरूको आयु कहाँनिर छोटो हुन्छ भनेला नि जुन दिन चाहिँ आज्ञा उल्लङ्घन गर्छ सुन्नुहोस् है जवानहरू सुन्नुहोस् है देखाइदिन्छु म सक्दैन सक्दैन मैले जीवनमा नि सुन्नुहोस् मैले त्यो परिवारको नाम त लिनु सक्दिनँ तर मैले जीवनमा नजिकमा देखेको छु त्यो परिवारमा सारा जवान छोराहरू थियो जवान जवान दाजुहरू तर नि एकपछि अर्को मर्न थाल्यो एकपछि अर्को मरेको कारण पनि मलाई थाहा छ कोही ड्रग एडिक थियो कोही भयङ्कर बदमास थियो ठिक्कै आम्बोको अगाडि तर आम्बोको आज्ञालाई पालन नगर्ने मान्छेहरू थियो जवान उनीहरूले के भनिदिएको छ हाम्रो बुढाबुढी बाज आमा र बाउ मर्छ होला तर उनीहरूले भन्थ्यो त दुःखको कुरा नि मैले देखेको आफ्नै आँखाले के भन्नु छ त्यही आमा बाउले चाहिँ उनीहरूको लासलाई गाडे आमा बाउ अगाडि हेर्नु उनीहरू अगाडि मर्न पऱ्यो किन भन्नुहोस् त निसन्तान भएर आयो आज्ञा उल्लङ्घन आज्ञा उल्लङ्घन तपाईँको बाउआमा जस्तै अवस्थामा किन नहोस् अझ जवान छोराहरू जवान छोरीहरू म तपाईँलाई भनिदिउँ आज्ञा पालनले चाहिँ तपाईँलाई दीर्घायु बनाउँछ आज्ञा उल्लङ्घनले चाहिँ रोग लाग्छ त्यो चाहिँ पाप हो बिमार लाग्छ अनि तपाईँ चाँडो मर्छ खतरा कुरा आज तपाईँले पृथ्वीलाई अधिकार गर्न चाहनुहुन्छ तपाईँले बाइबलको वचनले के गर्नु पर्यो पालन गर्नु पऱ्यो आज्ञालाई पालन गर्नुपर्ने हुन्छ आमेन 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 हिब्रु 13:7 ल अब फटाफट पढौँ ल हिब्रु 13:7 लिडरहरूको के गर्नु आज्ञा पालन गर्नु बुढेले के जान्दछ देखाइदिन्छु म उसलाई होइन तपाईँको लिडरको अगुवाहरूको के गर्नु पऱ्यो आज्ञा पालन गर्नु पऱ्यो बाइबलले के भनेको छ तपाईँले जब आज्ञा पालन गर्नुहुन्छ नि त्यो शक्ति नि तपाईँको जीवनमा सरेर आउँछ तपाईँले हरेक क्षेत्रमा नि तपाईँको आज्ञा पालनको जीवन हुन जरुरी छ पहिलो पत्रुस 1:14 पहिलो पत्रुस 1:14 आज्ञाकारी बालकहरू भएका कारणले गर्दा के गर कु इच्छाहरूमा के गर नलाग आज्ञाकारी चाहिँ नि कु इच्छामा लाग्दैन सुन्नुहोस् है आज्ञाकारी भएन भने चाहिँ तपाईँको इच्छा चाहिँ कु इच्छा भएर जान्छ अब म बाइबलबाट 4 व्यक्तिको कुरा गर्दैछु जुन चाहिँ व्यक्तिले साँच्चै आज्ञा पालन गरेर देखाए म नम्बर 1 चाहिँ अघि मैले यीशु ख्रीष्टको कुरा गरेँ यीशु ख्रीष्टले आज्ञा पालन गर्नुभयो र यस पृथ्वीमा उद्धार भन्ने कुरालाई नि उहाँले ल्याउन सक्नुभयो आमेन उहाँले आज्ञा पालन नगरेको भने तपाईँ म चाहिँ नर्क गुन्डा जान्थ्यो स्योर सट्थ्यो तर उहाँको आज्ञा पालनले गर्दाखेरि चाहिँ नि तपाईँ म स्वर्ग जान पाइरहेको छौँ अब उहाँको बहुमूल्य रगत उहाँले बगाउनु भयो उहाँले आज्ञा पालन गरिकन मान्छेको लागि मुक्ति कमाउनु भयो ईश्वरले आज्ञा पालन गरिकन मुक्ति कमाइदिनु भयो मान्छेको कुरा म गर्दिनँ ईश्वरले आज्ञा पालन गर्नु भयो भनेपछि अघि नै मैले भने मान्छेको चाहिँ के कुरा गर्नु मान्छेले आज्ञा पालन गर्नु जरुरी छ अब्राहमले आज्ञा पालन गरे जुन देशमा जानुपर्छ भनिकन भन्यो त्यो मान्छे अगाडि बढ्यो आज्ञा पालन गरिकन कुरै नसोधिकन उत्पत्ति 12:1-2 छिट्टो पढिदिनुहोस् त आशिषको मूल हुनेछ जब कुरा बोलिए नि सुन्नुहोस् यहाँ हेर्नुहोस् एकछिन मलाई अब सुन्नुहोस् एकछिन मलाई हेर्नुहोस् अब मलाई हेर्नुहोस् म त्यो ठाउँमा म उभिँदैछु अब त्यो टाइममा जब अब्राहमको टाइममा चर्च जसरी उभिएको थियो अब्राहम परमेश्वरको अगाडि
अनि आज म यो चर्चमा उभिँदै गर्दाखेरि नि म पनि त्यही कुरालाई विश्वास गर्छु. अब्राहमलाई पनि के भनेको थियो भन्नुहोस् त परमेश्वरले, यदि तैँले आज्ञा पालन गरिस् भनेदेखिलाई तँ के हुन्छस्, त आशिषित हुन्छस्, त आशिषको मूल हुन्छस्. सुन्नुहोस्, परमेश्वर त्यति मात्र भन्नुभयो. अब्राहमलाई के भन्यो, यदि तैँले आज्ञा पालन गरिस् भने तँ के हुन्छस्, आशिषित हुन्छस्, अनि पृथ्वी तेरो कारण के गर्छ, आशिषित हुन्छ. आउने पुस्ता हामी के भन्छ आफूलाई, के भन्छौँ हामी आफूलाई, अब्राहमको सन्तान भन्छौँ, भन्दैन भन्नुहोस् त. यदि अब्राहमले आज्ञा उल्लङ्घन गरेको भए त्यो दिन यो मान्छे अगाडि बढ्ने थिएन. यो मान्छेले के भन्यो भन्नुहोस् त, परमेश्वरले बोल्नुभयो, यो मान्छेले च्याप्पै समाथ्यो. परमेश्वरले बोल्नुभयो, यो मान्छेले त्यो शब्दलाई च्याप्पै समाथ्यो, अनि उसले के भन्दैछ, म आज्ञा पालन गर्छु. यो मान्छेले जब आशिष आज्ञा पालन गरे नि, तपाईँ अनि म आशिषित भयौँ. तब मात्रै बाइबलमा लेख्यो अब्राम इजाक अनि याकुबको परमेश्वर भनिकन उहाँले आफूलाई नि अब्रामसँग जोड्नु भयो. मेरो प्रियहरू, यो पुस्तासँग चाहिँ नि यीशु कृष्ण जोडिन चाहनुहुन्छ, तपाईँको नामसँग चाहिँ यीशु कृष्ण जोडिन चाहनुहुन्छ. यदि आज तपाईँले भन्छ प्रभु म चाहिँ आज्ञा पालन गर्ने व्यक्ति बनिन्छु भनेदेखि लागि अब्राहम इजाक अनि याकुबको परमेश्वर जस्तै तपाईँ भन्छ सिल्वानस अनि फल्लाको अनि म उहाँको यीशु हो भनिकन उहाँले आफूलाई बोल्नुहुन्छ. यदि आज्ञा पालन गर्ने मान्छे जन्मियो भने, यदि आज्ञा पालन गर्ने मान्छे जन्मियो भने चाहिँ नि त्यो व्यक्तिले अब फरक ल्याउन सक्छ, नभए चाहिँ ल्याउन सक्दैन. मेरो प्रियहरू, अब फरक ल्याउने मान्छे चाहिँ आज्ञा पालन गर्ने व्यक्ति भनिन्छ, तर फरक नल्याउने मान्छे चाहिँ आज्ञा उल्लङ्घन गर्ने व्यक्ति भनिन्छ. अब्राहमले जब आज्ञा पालन गरे नि, अब्राहमले नि भिन्दै बनाए. अब्राहमले त्यो आज्ञा पालन गरे, छोरालाई बलिदान गर्दाखेरि नि गर्न सक्ने लेभलको. परमेश्वरले के भन्नुभएको छ, अब्राहम चाहिँ मेरो मित्र, मेरो मित्र. त्यो आज्ञा पालनले चाहिँ नि उसलाई परमेश्वरको मित्र बनाए. त्यही आज्ञा अनआज्ञाकारिताको कारणले, डिसओबिडियन्सको सिनले चाहिँ नि मान्छेलाई पापी बनाउँछ, शत्रु बनाउँछ. परमेश्वरको शत्रु बनिने कि परमेश्वरको मित्र बनिने, चुनाव तपाईँको हातमा छ. हजुर, आज्ञा पालनले तपाईँ परमेश्वरको मित्र हुन्छ भनेदेखिलाई, आज्ञा उल्लङ्घन गर्नेले परमेश्वरको शत्रु हुन्छ. यो दुष्कृतिले आज्ञा उल्लङ्घन गर्यो, के भयो भन्नुहोस् त, उदोमुन्टोबाट मुढी फुटेर मर्न पर्यो. आज्ञा उल्लङ्घन, हिँडे नि, पाँचवटा रोटी आशिष घरमा देखेको त्यो मान्छेले, त्यो मान्छेले रोगी जाति भएको देखेको, त्यो मान्छे यीशुसँग हिँड्दाखेरि यीशुको थैली पनि चोर्दै थियो, मज्जा पनि आउँदै थियो उसलाई, उसले थुप्रो कुरालाई देखेको हो नि, तर जिन्दगीमा नि आज्ञा पालन गर्छु भने कहिले पनि थिएन त्यो मान्छेमा. कहाँ धोका दिएको छ, जुन दिन चाहिँ परमेश्वरको महिमा देखा पर्ने समय चाहिँ नि धोका दिने मान्छे भने त्यो मान्छे चाहिँ, त्यो मान्छे चाहिँ आशिषित होइन, त्यो मान्छे चाहिँ श्रापित भन्यो. मेरो प्रियहरू, आज हामी त्यो महिमालाई देखिरहेको छौँ, प्रभुले काम गरिरहेको छ, परमेश्वरको वचन आएको आएकै छ, अगम अनि आएको आएकै छ, प्रभुको रहस्यको कुरा उहाँले बोलिराखेको राखेको छ. तर जीवन चाहिँ यहुदेश कृत जस्तो जियो भने कस्तो हुन्छ होला, खतरा हुन्छ मेरो प्रियहरू. तर जीवन चाहिँ नि अब्राहम जस्तै निर्णय गर्ने व्यक्ति बनिनुपर्छ, परमेश्वर म आज्ञा पालन गर्छु, त्यस व्यक्तिले चाहिँ फरकलाई लिएर आउँछ. आमेन, आमेन. तेस्रो व्यक्ति सावलदेखि पावलमा त्यो मान्छे, पावलको कुरा गरौँ, प्रेरितको 8 अध्याय, प्रेरितको 9 अध्याय आज घरमा गइकन पढ्नुहोस्. यो मान्छे कस्तो थियो भन्नुहोस् त, दमिस्कसको बाटोमा जब यीशु ख्रीष्टसँगको उसको जम्का भेट भयो, एन्काउन्टर भयो, ज्योति देख्यो, यो मान्छे लड्यो, अन्ध भयो यो मान्छे. परमेश्वर यीशु ख्रीष्टको जब आवाज सुने नि, यो मान्छे के गर्ने, अन्धा भएर बस्यो. हननी आयो, 3 दिन बादमा आँखाको चिप्रा खसालिदियो. यो मान्छे त्यहाँदेखि के भने, आज्ञा पालन गर्ने व्यक्ति भयो कि आज्ञा उल्लङ्घन गर्ने व्यक्ति भयो भन्नुहोस् त. हजुर, आज्ञा पालन गरे त मेरो प्रियहरू. तर एउटा कुरा भन्न चाहन्छु, के पौलको जीवनमा आज्ञा पालनको जीवनमा मजाै मजा थियो? हजुर, हजुर, हजुर. आज्ञा पालन गर्दा गर्दाखेरि उसले मूल्य चुकाउनु पर्यो, कोट्या खायो, जेलमा जानु पर्यो, गिज्रो काटी माग्नु पर्यो. तर आज हामी कि कसको किताब पढ्छौँ भन्नुहोस् त, पौलले लेखेको पत्री पढ्छौँ. कुन चाहिँ व्यक्तिले लेखेको, जो मान्छेले चाहिँ आज्ञा पालन गरेको. तर
आज्ञा पालन गर्नेहरुको चाहिँ नि पत्रस आज्ञा पालन गर्नेले चाहिँ सिकाउन सके आज्ञा पालन गर्नेले चाहिँ चंगाई ल्याउन सके आज्ञा पालन हुने गर्नेले चाहिँ नि साइन वन्डर एन्ड मिराकल गर्न सके साइन वन्डर मिराकल त्यसै हुँदैन चिन्ह नि चमत्कार त्यसै हुँदैन मेरो प्रियहरू चिन्ह नि चमत्कार कसैलाई प्रभुले भावमा दिनुहुन्न चिन्ह नि चमत्कार गर्ने व्यक्ति हो भनेदेखिलाई नि तपाईँ आज्ञा पालन आजदेखि गर्नुपर्ने छ पहले जुन दिन आज्ञा पालनको जीवन जिउन थाले नि यहाँ मान्छेले नि आश्चर्य कर्म गर्न सक्यो किन भन्नुहोस् त यो मान्छे आज्ञा पालन गर्ने व्यक्ति आज आज्ञा पालन गर्ने व्यक्तिले चाहिँ नि यो काममा अन्तिम दिनमा नि यस्तो शक्तिशाली काम गर्न सक्छ आमेन आमेन मलाई मरियमको कुरा मनपर्छ यीशु ख्रीष्टको आमा मरियम गाब्रेल आएर के भन्दैछ तिमीले छोरा जन्माउँछौ म पढिदिन्छु तपाईँलाई लुकाको एकको तिस अनि एकतिस पद स्वर्गदूतले तिमीलाई भनेर नडराउ मरियम किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ अब हेर तिमीले गर्भ धारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ यीशु राख्नेछौ यहाँ हेर्नुहोस् जब नि गाब्रेल नि यो लेडीसँग बोल्दैछ कन्या मरियमसँग बोल्दैछ यदि कन्या मरियम चाहिँ कन्या नभएर बोयफ्रेन्डसँग उसको भर्जिनिटीलाई लुज गरेको भए सुन्नुहोस् सुन्नुहोस् है उसले आज्ञा उल्लङ्घनको जीवन जिएको भए नि उसलाई ठुलो जिम्मा नि स्वर्गले दिन्थ्यो होला हजुर छोरीहरू हजुर दिन्थेन अपवित्र जीवन जिउनेहरूलाई नि स्वर्गले जिम्मा दिँदैन आज्ञा उल्लङ्घन गर्नेहरूले चाहिँ नि महिमाको कुरालाई जन्माउन सक्दैन आज्ञा उल्लङ्घन गरिकन अर्काको बुढीलाईसँग सुत्ने व्यभिचार गर्ने हेर्ने खेद्ने हन्टर्सहरू छोराहरू हन्टर्स भन्छु म सिकारीहरू महिमाका कुरा जन्माउन सक्नुहुन्न तपाईँले चेताउनी सुन्नुहोस् महिमाका कुरा जन्माउन सक्दैन महिमाका कुरा जन्माउन लाग्यो नि पवित्र जीवन जिएको हुनुपर्छ सुन आज्ञा पालनको जीवन हो नि आज्ञा पालनले चाहिँ तपाईँको जीवनमा के लिएर आउँछ भन्नुहोस् आज्ञा पालनले चाहिँ तपाईँको जीवनमा पवित्रता लिएर आउँछ आमेन आमेन तपाईँले पत्याउनु भएन ल योनाको किताबमा यहाँनिर लेखेको छ मैले झन्डै बिर्सेछु यीशु ख्रीष्टले नि प्रार्थना गर्नुभयो योना 19 अध्याय हुनुपर्ने 17 या 19 म पल्टाउँदैछु है त 17 योना 17 यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो अनि प्रार्थना गर्दाखेरि उहाँले के भन्नुभयो त म तपाईँलाई पढेर सुनाऊ एउटा यस्तो खण्ड नि आज मेरो हृदयलाई साह्रो छुयो यहाँनिर के लेखेको छ भनेर नि यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो 6 ल्याएर तपाईँले नि 14 घरमा पढ्नुहोस् होमवर्क तपाईँलाई लेखिराख्नुहोस् योनाको सुसमाचार तर म यहाँनिर 17 पढ्न चाहन्छु यहाँनिर लेखेको छ सत्यले तिमीलाई पवित्र गर्नुहोस् तपाईँको वचन सत्य हो जसरी तपाईँले मलाई संसारमा पठाउनु भयो मैले पनि तिनीहरूलाई संसारमा पठाएँ तिनीहरूले पनि सत्यमा पवित्र हुन् भनेर म आफैले तिनीहरूका खातिर पवित्र गर्छु म तिमीहरूको निम्ति मात्र गर्दिनँ तर तिनीहरूको वचनद्वारा मलाई विश्वास गर्नका निम्ति पनि आमेन यहाँ हेर्नुहोस् है त सत्यले तिनीहरूलाई पवित्र गर्नुहोस् तपाईँको वचन सत्य हो यीशु ख्रीष्टले नि प्रार्थना गर्नुभयो मान्छेको लागि यहाँ यीशु ख्रीष्टले प्रार्थना गरिदिनुहुन्छ यहाँनिर यीशुले मान्छेको लागि यति बेसी प्रार्थना गरेको छ के को खातिर भने नि पुरा कन्क्लुजनमा आउँछु मान्छे पवित्र जीवन र आज्ञा पालन गर्ने जीवन जियोस् भनिकन मान्छेले नि परमेश्वरको महिमालाई चलाओस् भनिकन नि यीशु ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि उहाँले नि परमेश्वरसँग अर्ज बिन्ती गर्नुभयो तपाईँको निम्ति प्रार्थना गरेको छु यीशु ख्रीष्टले के को लागि भन्नुहोस् त तपाईँ आज्ञा पालन गर्ने र पवित्र होस् भनिकन वचनलाई पालन गर्ने व्यक्ति होस् भनिकन वचन उल्लङ्घन गर्ने व्यक्ति नहोस् भनिकन सुन्नुहोस् है आज तपाईँले वचनलाई पालन गर्ने व्यक्ति बनिनु भयो भनेलाई तपाईँ हन्टर्स हुँदैन तपाईँ चाहिँ मरियम जस्तै हुन्छ पवित्र जीवन जिउने किन वचनमा जिउने केटी जुन दिन नि स्वर्गले नि यीशु ख्रीष्टलाई पृथ्वीमा पठाउने समय आयो नि त्यति बेला तयार छ भाँडो तला भाँडा तयार छ अनि के हुन्छ गाब्रेलाई के भन्छ एकी कृपाको पात्र तिमीले चाहिँ अब के गर्छौ तिमीले चाहिँ छोरा जन्माउँछौ त्यसको नाम चाहिँ इम्मानुएल राख्नु
उसले चाहिँ संसारको नि संसारलाई पापदेखि मुक्त गर्छ। ओ मरियम, तिन बाट तिमीले चाहिँ जन्माउँछ है। त्यो दिन त्यत्रो केटीहरू थियो इजरायलमा, उनीहरूकोमा भनेन, एउटा केटीलाई भने, कुन चाहिँ केटीलाई भन्नुहोस् जो चाहिँ पवित्र थियो, जीवन जिउनुपर्छ मेरो प्रेयर। मरियमले नि स्वर्गलाई नि पृथ्वीमा ल्याउने को किन गर्न सक्यो भनेर उसले परमेश्वरको वचनलाई पालन गरे। हजुर, स्वर्गीय नि पृथ्वीसँग जोडिने समय आएको छ। म त्यो ठाउँमा आएर अन्त गर्न चाहन्छु। स्वर्गीय पृथ्वीसँग फेरि पनि जोडिन चाहन्छ, अनि अब स्वर्गीयले त्यो कोखलाई हेर्दैछ, कसबाट चाहिँ आशिष कर्म जन्मिन्छ, कसबाट चाहिँ शक्तिका कुराहरू जन्मन्छ, कसबाट चाहिँ जीवनका कुराहरू जन्मन्छ, कसबाट चाहिँ आशिष कर्म अनि सामर्थका कुराहरू जन्मन्छ, त्यो कोखलाई प्रभुले खोज्दै हुनुहुन्छ। अब जबसम्म तपाईँलाई तयारी पार्नुहुन्न नि, प्रभुको महिमा यस पृथ्वीमा देखा पर्न सक्दैन मेरो प्रेयर। हामी जति नै मिटिङ किन नगरौँ, जति नै किन नगरौँ, जबसम्म तपाईँले त्यो ठाउँलाई तयारी पार्नुहुन्न नि, काम कहिले पनि हुँदैन। आज तयारी पार्न जरुरी छ। आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो आँखालाई बन्द गरौँ, आफ्नो आँखालाई बन्द। म बिन्ती गर्छु, तपाईँ टोइलेट नजानुहोस्। अब म 15 मिनट लिन्छु, 15 मिनट चाहिएको छ मलाई, किन मैले थुप्रो बाइबलको भर्स नि तपाईँ आँखा बन्द गर्दाखेरि पढ्नु छ। 3-4 बाइबलको भर्स पढ्छु, राम्रो सुन्नुहोस्, अनि म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। म प्रार्थना गर्न चाहन्छु, आँखा बन्द गर्नुहोस्। मेरो बिन्ती छ तपाईँलाई, बिन्ती छ, आँखा बन्द गर्नुहोस्, टोइलेट नजानुहोस्, घर नजानुहोस्। मेरो बिन्ती छ तपाईँलाई, एकछिन तपाईँले परमेश्वरको वचनलाई सुन्नु भयो, तपाईँले निर्णय लिनुभयो म पाप गर्दिनँ भनिकन, या तपाईँको जीवनमा पाप तपाईँले देखा पर्यो त तपाईँले फ्याँक्न सकेको छैन होला। बाइबल धर्मशास्त्रले यसरी भन्छ, तर जस्तोमा ज्योति हुनुहुन्छ, हामी ज्योति हिँड्यौँ भने एकले अर्काको संगति हुन्छ, उहाँको पुत्र येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। पहिलो योना 1:7, येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन सक्छ। येशू ख्रीष्टको रगतले आज तपाईँको जीवनको आज्ञा उल्लङ्घनको पाप छ, तपाईँको जीवनको स्वभावको पापमै स्वभावहरू छ, जसले आज्ञा उल्लङ्घन गरिराखेको छ, पापको ज्याला चाहिँ मृत्यु हो मेरो प्रियहरु। पापले चाहिँ जहिले पनि श्रापलाई लिएर आउँछ। क्रिस्चियन जीवन चाहिँ आशिषित जीवन हो। के आज तपाईँ श्रापमा जिउँदै हुनुहुन्छ, के तपाईँ आशिषमा जिउँदै हुनुहुन्छ, के तपाईँ श्रापमा रहने, कि आजको साँझ यो जसमा क्याम्प मिटिङमा तनुमा त पहिलो दिन तपाईँ आशिषमा सर्ने चुनाव तपाईँले गर्ने, यो तपाईँको चुनाव हो, यो तपाईँको चुनाव हो, कि आज्ञा पालन गरिकन येशू ख्रीष्ट जीवनमा आउन दिने, कि आज्ञा उल्लङ्घन गरिकन शैतानको आत्मालाई तपाईँको जीवनमा आउन दिने, चुनाव तपाईँको। यदि तपाईँ भन्नुहुन्छ मैले पाप गरेको छु, म पापदेखि म मुक्त हुन चाहन्छु, म आशिषमा सर्न चाहन्छु श्रापदेखि, आज्ञा उल्लङ्घन गर्दै थिए तर म आज्ञा पालन गर्न चाहन्छु, यदि यो आज्ञा पालन गर्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा आशिष आउँछ। बाइबलले यो कुरा भन्छ, म पढेर तपाईँलाई सुनाइदिउँ। पहिले योना 1:9 यसरी भन्छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने हाम्रो पाप क्षमा गर्न र सबै अधर्मबाट हामीलाई शुद्ध पार्न, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले मुखले स्वीकार गर्यो भने विश्वास गर्न हुँदैन मेरो प्रियहरू। आज तपाईँको पाप, तपाईँले गरेको आज्ञा उल्लङ्घन तपाईँले मुखले स्वीकार गर्नुपर्छ। तपाईँ भन्नुहुन्छ प्रभु मैले आज्ञा उल्लङ्घन गरेको छु, मैले पाप गरेको छु, म मानिलिन्छु, येशू ख्रीष्टको रगतले तपाईँलाई नि शुद्ध नै पवित्र पार्न सक्नुहुन्छ। छुटकाराको लागि नि तपाईँ जब सुन्नुभयो यो वचन, अनि बाइबलले यो कुरा भन्छ, रोमी 10:17 भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिएको छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ, विश्वास सुनाइबाट, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ।
आज परमेश्वरको वचन सुन्दै गर्दाखेरि तपाईँलाई विश्वास लाग्यो भनेदेखिलाई तपाईँले आँट गर्नुहुन्छ मेरो पापदेखि म मुक्त हुन चाहन्छु, आफ्नो ठाउँमा उठ्नुहोस् यति बेला। म तपाईँलाई कर गर्दिनँ, तपाईँको जीवनमा पाप रहित तपाईँ बनिन चाहनुहुन्छ, तपाईँ श्रापदेखि आशिषमा सर्न चाहनुहुन्छ, यो चुनाव तपाईँको, म तपाईँलाई जबरजस्ती गर्दिनँ। आज तपाईँ निर्णय गर्नुहुन्छ मेरो पापमै जीवनलाई म त्याग्छु, मेरो अहङ्कारलाई म त्याग्छु, मेरो व्यभिचारको स्वभावलाई म त्याग्छु, म घरिघरि पाप गर्ने स्वभाव छ, म यो कुरादेखि अलग हुन्छु। तपाईँले भन्नुहुन्छ नि उठ्नुहोस् आफ्नो ठाउँमा, मुख खोल्नुहोस् अनि पश्चाताप गर्न थाल्नुहोस्। बाइबलले यो कुरा भन्छ, सुन्नुहोस्, किनकि यदि तिमीले येशु ख्रीष्टलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ, किनकि मानिसले आफ्नो हृदयबाट विश्वास गर्न सक्छ और ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ, उद्धारको निम्ति स्वीकार गर्नुपर्छ। आज पापदेखि उद्धार पाउनु हो भने स्वीकार गर्न थालोस्, आज बन्धनदेखि उद्धार पाउनु हो भने स्वीकार गर्नुपर्छ तपाईँको पापलाई, मुखलिकन स्वीकार गर्न थालोस्, मुखलिकन स्वीकार गर्न थालोस्। आज हरेक पापका बन्धनहरू भाँचिनुपर्छ, हरेक श्रापहरू टुक्रा टुक्रा हुनुपर्छ, हरेक अधरबाट निस्केर जानुपर्छ, आज तपाईँको उद्धार हुनुपर्छ, आज तपाईँको उद्धार हुनुपर्छ। मुख खोल्नुहोस् अनि पश्चाताप गर्न, मुख मुखे पश्चाताप होइन, हृदय फटाएर पश्चाताप गर्नुहोस्, मौखिक पश्चाताप होइन, हृदय फुटाउनुहोस्, हृदयबाट पश्चाताप गर्न थाल्नुहोस्। तपाईँले मुखले धेरैचोटि झुट बोल्नु भएको छ, प्रब्लम भन्नुहोस्, प्रभु म झुट बोल्दिनँ, अब म हृदयबाट पश्चाताप गर्छु, मुख खोलिकन अब पश्चाताप गर्छु, हृदय फटाएर पश्चाताप गर्न थालोस्, हृदय फुटाएर पश्चाताप गर्न थालोस्, हृदय फुटाएर पश्चाताप गर्न थालोस्। आज तपाईँको पापदेखि तपाईँ लड्नुपर्छ, आज तपाईँको अधर्मको स्वभाव मर्नुपर्छ, आज तपाईँको हरेक दुष्टाइका कुराहरू मर्नुपर्छ, तपाईँ चाहिँ आज्ञा पालन गर्ने छोराछोरी बनिनु पर्छ, आशिषका कारण बनिनु पर्छ, त्यो शक्ति त्यो सामर्थ्यको सिजन आउनुपर्छ, तपाईँ छुटकारा पाएको व्यक्ति बनिनु पर्छ। तपाईँको हृदय फुटाउन जरुरी छ मेरो प्रियहरू, मौखिक पश्चाताप नगर्नुहोस्, अन्तस्करणबाट पश्चाताप हुन जरुरी छ, मौखिक पश्चाताप होइन, मुखमा त कालिएर हुँदैन मेरो प्रियहरू, तपाईँको हृदय फुट्नुपर्छ, आँखामा आँसु हुन जरुरी छ। के साँच्चै तपाईँले पश्चाताप गर्दै हुनुहुन्छ आजको दिन? साँच्चै तपाईँ फर्किँदै हुनुहुन्छ प्रभुमा? साँच्चै आज आशिष गलती 28 अध्यायको आशिष तपाईँको भाग हुने कि आज तपाईँ श्रापदेखि अलग हुने? मुख खोलिकन प्रार्थना गर्न थालोस्, मुख खोलिकन प्रार्थना गर्न थालोस्, मुख खोलिकन प्रार्थना गर्न थालोस्, हृदय फुटाउनुहोस् यति बेला, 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 हृदय फुटाउनु सेती बेला। त्यो सिन्दुरे गाडा रङको पापरी उमद सेतो हुन जरुरी छ, आऊ हामी बसेर छलफल गरौँ, प्रभुले छलफल गर्ने मौका दिँदैनछ तपाईँलाई, प्रभुले सम्बन्ध बनाउने मौका दिँदैनछ तपाईँलाई, आज आशिषमा सर्ने मौका दिँदैनछ तपाईँलाई।
आज तपाईँको जीवन समर्पित जीवन हुन जरुरी छ मेरो प्रियहरू. आज पापदेखि तपाईँ अलग हुँदै हुनुहुन्छ. एकछिन शान्त बस्नुहोस्, एकछिन शान्त बस्नुहोस्, एकछिन शान्त बस्नुहोस्. म कस्तो देखिराखेको छु भनेदेखि एउटा ठुलो सैन्य दल सरेको म देखिराखेको छु. अनि म कस्तो देख्दैछु भनेदेखिलाई नि त्यो दल चाहिँ स्वर्गदूतहरूको सैन्य दल चाहिँ तपाईँसँग मिलिकन अब सेवा गर्नको निम्ति तयार भइराखेको छ. तर पवित्र आत्माले मलाई के भन्दैछ भनेदेखिलाई नि जो व्यक्ति चाहिँ आज्ञा पालन गरिकन कम्प्लिट सरेन्डर गर्नु 100% तपाईँको समर्पणता चाहिँ नि 100% हुन जरुरी छ. 90% हुँदैन मेरो प्रियहरू. तपाईँ 100% तपाईँले भन्नुहुन्छ प्रभु म समर्पण गर्छु मेरो जीवनलाई. आज तपाईँको जीवन त्यो स्वर्गदूतसँग मिलिकन सेवा गर्ने समयभित्र अब प्रवेश गर्दैछ. अब अब्राहममा आउने आशिष यो पुस्तामा सरेर आउँदै गरेको कुरालाई म देखिराखेको छु. म त्यो सामतर आउँदै गरेको कुरालाई देख्दैछु. त्यो शक्तिहरू आउँदै गरेको कुरालाई देख्दैछु. त्यो विषयहरू आउँदै गरेको कुरालाई देख्दैछु. त्यो नियतिएको कुराहरू खोलिँदै गरेको कुरालाई देख्दैछु.
म यस बीचबाट शक्तिशाली पुस्ता खनाउँदै गरेको कुरालाई देख्दैछु यति बेला. प्रभुले त्यो व्यक्ति तपाईँलाई बनाउँदै हुनुहुन्छ. प्रभुले त्यो व्यक्ति तपाईँलाई बनाउँदै हुनुहुन्छ. आज छनौटको समयमा, आज चुनिने समयमा तपाईँ यस कोठाभित्र हुनुहुन्छ. अलग गर्न आफ्नो जीवनलाई, अलग गर्न आफ्नो जीवनलाई, अलग गर्न आफ्नो जीवनलाई. म पछाडि यो प्रार्थना गर्नुहोस्. चुप लाग्नुहोस् एकछिन, चुप लाग्नुहोस् एकछिन. म पछाडि यो प्रार्थना गर्नुहोस्. म एउटा प्रार्थनामा तपाईँलाई दोहोऱ्याउन चाहन्छु. पवित्र आत्माले मलाई यो प्रार्थना गर भन्दै हुनुहुन्छ. म पछाडि म सँगसँगै यो प्रार्थनालाई दोहोऱ्याउनुहोस्, किनभने बाइबलले यो कुरा भन्छ. म पहिला पदलाई पढ्दैछु किनभने वचन आधारित म यो कुरालाई गर्दैछु. रोमी 10:9-10 पदले यसरी भन्छ, किनकि यदि तिमीले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भने मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ. किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्न सक्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले मुखले स्वीकार गर्छ र उद्धार पाउँछ. आज उद्धार र स्वीकार गर्ने प्रेयरभित्र, प्रार्थनाभित्र म तपाईँलाई लाँदैछु. दयालु येशू ख्रीष्ट, म पछाडि दोहोऱ्याउनुहोस्. दयालु येशू ख्रीष्ट, म विश्वास गर्छु तपाईँ मेरो निम्ति यस संसारमा आउनुभयो, मेरो पापको लागि मर्नुभयो, मेरो पापको दाम तिर्नुभयो, तेस्रो दिनमा बौराई उठ्नुभयो. तपाईँ जीवित येशू ख्रीष्ट हुनुहुन्छ, म विश्वास गर्छु. प्रभु म जन्मदाखेरि म पापमा जन्मे, म आदम वंशी पापी हुँ, यो पापलाई म मानिलिन्छु. पुत्र येशू ख्रीष्टको रगतले यो पापलाई धोई माग्छु. प्रभु म मानिलिन्छु, जन्मेको दिनदेखि अहिलेसम्म जानी जानी आज्ञा उल्लङ्घनको पाप गरेको छु, म स्वीकार गर्छु यो आज्ञा उल्लङ्घनको पापलाई. नासरतको येशू ख्रीष्टको रगतले म धोई माग्छु. प्रभु जन्मेको दिनदेखि अहिलेसम्म अनजानमा मैले आज्ञा उल्लङ्घनको पाप गरेको छु, म मानिलिन्छु यो अनजानमा गरेको पापलाई. येशू ख्रीष्टको रगतले म धोई माग्छु. येशू ख्रीष्ट मेरो शरीरलाई येशू ख्रीष्टको रगतले धोई माग्छु. मेरो प्राणलाई येशू ख्रीष्टको रगतले धोई माग्छु. मेरो आत्मालाई येशू ख्रीष्टको रगतले धोई माग्छु. प्रभु म तपाईँलाई प्रेम गर्छु, म तपाईँको वचन उभिन्छु, अनि तपाईँको वचन आधारित अब तपाईँ ममा आउनुहोस्. म तपाईँलाई मेरो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता, प्रभु भनिकन म ग्रहण गर्छु. प्रभु आउनुहोस्, मेरो हृदयमा राज्य गर्नुहोस्, मेरो प्राणमा राज्य गर्नुहोस्, मेरो शरीरमा राज्य गर्नुहोस्, मेरो जीवनको तिनवटा क्षेत्रको प्रभु मालिक यीशु तपाईँ हुनुहुन्छ. प्रभु यो अन्तिम दिनमा तपाईँले जुन कुरा राख्नुभएको छ, जुन काम राख्नुभएको छ, जुन नियतिको कुराहरू छ, जुन शक्तिको कुराहरू छ, जुन प्रकाशको कुराहरू छ, आजदेखि मेरो जीवनमा पुरा गर्नुहोस् येशू ख्रीष्ट. आजदेखि तपाईँको वचन मेरो जीवनमा पुरा भएको छ येशू ख्रीष्ट. म तपाईँलाई मेरो जीवनमा स्वीकार गर्छु अनि काम गर्ने अधिकार दिन्छु. तपाईँको वचनको प्रतिज्ञाहरू मेरो जीवनमा पुरा भएको छ. तपाईँको वचनको अगमबानी
मेरो जीवनमा पुरा भएकोस्, तपाईँको जीवनको योजनाहरू मेरो जीवनमा जे छ यस संसारमा पुरा गर्नका लागि अब मलाई चलाउनुहोस्। म आज्ञा पालन गरिकन तपाईँका राज्यको सिपाही भएको छु, म तयार भएको छु, अब मलाई चलाउनुहोस्, मेरो देशमा मलाई चलाउनुहोस्, मेरो सहरमा मलाई चलाउनुहोस्, मेरो गाउँमा मलाई चलाउनुहोस्। मद्वारा प्रभु मेरो देश आशिषित भएकोस्, मद्वारा मेरो सहर आशिषित भएकोस्, मद्वारा मेरो गाउँ आशिषित भएकोस्, प्रभु मद्वारा मेरो घरानी आशिषित भएकोस्, मद्वारा यो भूमि आशिषित भएकोस्, यो मद्वारा यो भूमिमा फल फल्ने हरेक वृक्ष हरेक वनस्पति आशिषित भएकोस्। मद्वारा हरेक पशु पक्षी आशिषित भएकोस्। प्रभु अब्राहम आशिषको मूल भए, म तपाईँको रगतले किनिएको कारणले गर्दाखेरि यौन एकको बाह्र पद अनुसार म तपाईँको सन्तान भएको छु। यो अधिकार हकमा उभिँदै गलती 4:6-7 पद अनुसार म धर्मपुत्र भएको छु। यो अधिकारमा उभिँदै यस भूमिमा बग्दै गरेका हावा अब आशिषित हुन्छ। यस भूमिको हरेक वनस्पति श्रापदेखि मुक्त हुन्छ। यीशु ख्रीष्टको नाम र रगतमा म श्रापदेखि मुक्त भएको घोषणा गर्छु। प्रभु म आशिषित छु, मेरो आउने पुस्ता आशिषित हुनेछ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएकोस्, येशु ख्रीष्टको नाममा आमेन। आँखालाई बन्द गर्नुहोस्, म प्रार्थना गर्दैछु। कभरिङ प्रेयर तपाईँले रिपिट गर्नु पर्दैन। दाइले येशु ख्रीष्ट तपाईँको स्वराश्रीले जुन प्रार्थना गरेको छ, प्रभु आज हामी तपाईँको वचनमा उभिएका छौँ। व्यवस्था 28 प्रभु 1-12 हरेक आशिष अब हाम्रो जीवनमा पुरा हुनपर्छ। प्रभु हामी आशिषको मूल हुन चाहन्छौँ। प्रभु हरेक व्यक्ति अब आशिषको मूल भएको छ। आजसम्म तपाईँका छोराछोरीले सैतानी गलत तरिकाले चलाएका थिए, श्रापित बनाएका थिए, तर आज तपाईँको रगतले आशिषित बनाएको छ। अनि प्रभु तपाईँ हामी भित्र हुनुहुन्छ। अब यस संसारलाई तपाईँले जितिसक्नु भएको छ, अब हामी अधिकार गर्छौँ यो संसारमा, अनि तपाईँको राज्य आउनेछ, अनि तपाईँको महिमा आउनेछ। प्रभु जुन कुरा बोलिएको छ, जुन कुरा उहाँले क्षमा मागेको छ, म तपाईँको रगतमा त्यो कुरा निकाल्छु अनि म सिल गर्दैछु। पवित्र आत्मा, तपाईँको वचन, तपाईँको प्रकाश, तपाईँको शक्तिले म सिल गर्दैछु, उनीको जीवनभरि भराउनेछ अनि तपाईँको महिमा आउनेछ। येशु ख्रीष्टको नाममा प्रभुलाई महिमाका तालि दिउँ।